आजको यस मासिक प्रोग्राममा हामीसँग प्रेजेन्टरका रूपमा सुवर्ण राज केसी सर हुनुहुन्छ। त्यस्तै हामीसँग गङ्गा प्रधान म्याम, विनोद दास सर र बाबुराम गैरी सर चाहिँ एज अ मोडरेटर उपस्थित हुनुहुन्छ। प्रोफेसर दिनेश चापागाईले एसक्युसीसँग रिलेटेड विभिन्न भिडियोहरू बनाउनु भयो। त्यो भिडियोमा बेस्ड भएर हामीहरूले चाहिँ यो मास्टर प्रोग्राम गरिरहेका छौँ। सुवर्णराज केसी सरको छोटो परिचय मैले दिनुपर्दाखेरि यो कोष नेपालको उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ। सेन्ट जेभियर्स गोदावरीमा भाइस प्रिन्सिपलका रूपमा धेरै लामो समयदेखि आबद्ध हुनुहुन्छ। सो आज पनि सुवर्ण सर चाहिँ यो स्पेसल्ली एकाडेमिक लाइनमा चाहिँ कोष नेपालको बृहत्तर विकासका लागि बुकको लेख्ने कुराहरू होस् वा चाहिँ नयाँ प्रोग्राम पोलिसीहरू बनाउने कुराहरू होस्, त्यसमा चाहिँ उहाँको डेडिकेसन देखिन्छ। वान अफ द पायोनियर एडुकेटर, सिम्पल म्यान, जसले पनि काम लगाउन सक्छ उहाँलाई सजिलैसँग। म सुवर्ण सरलाई यति भन्दै आफ्नो प्रेजेन्टेसनको लागि स्वागत गर्न चाहन्छु। टुलको बारेमा आज जुन कुराहरू गर्दैछु, त्यो टुलको बारेमा कुरा गर्दै जाँदाखेरि त्यो गर्नुभन्दा अगाडि मलाई केही कुरा हजुरहरूसँग भन्नु मन छ। म एजुकेसनको डाइरेक्टर भए पनि म जहिले पनि आफूले एउटा विद्यार्थीको रूपमा सिकि नै रहेको हुन्छु जस्तो मलाई लाग्छ। त्यही भएर म यो सिक्ने क्रममै छु र मैले केही गल्ती कमजोरीहरू गरिहालेँ भने एउटा साथीको हिसाबले माफ गरिदिनु होला र मलाई करेक्सन गरिदिनु होला। म यति भन्दै म आजको प्रेजेन्टेसन चाहिँ सुरु गर्न चाहन्छु। अब टुल्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि टुल्सहरू धेरै हुन्छन्, काम गर्ने औजारहरू धेरै छन्। अब त्यो काम गर्ने औजारहरू आफूलाई जुन सजिलो लाग्छ, त्यो ह्यान्डी इन्स्ट्रुमेन्ट्सहरू हुन्, त्यो जुन सजिलो लाग्छ र जुनले चाहिँ मैले गर्न लागेको कामलाई चाहिँ सहयोग गर्छ, त्यो टुल्सहरू हामीले पिक गर्न सक्छौँ। तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ विभिन्न टुल्सहरू छन्। अब जुन टुल आफूलाई सजिलो लाग्छ, जुन टुल जहाँ काम लाग्छ त्यहाँ युज गर्न सकिन्छ। भन्नुको मतलब कुनै पनि टुल्सको एउटा स्पेसिफिक एउटै मात्र काम भन्ने चाहिँ हुँदैन। त्यो मेरो अन्डरस्ट्यान्डिङ हो, अब म रङ पनि हुन सक्छु। एउटै स्पेसिफिक काम मात्र हुन्छ भन्ने चाहिँ हुँदैन, कि त्यो टुल धेरै ठाउँमा लाग्न सक्छ। त्यसो भनिरहँदाखेरि त्यही टुललाई चाहिँ हामीले रङ टुललाई युज गऱ्यौँ भने यसको इक्वेसन कस्तो बन्न जाने रहेछ भन्दाखेरि हाम्रो एफोर्ट पनि लागिरहेछ, त्यसमा टुल त युज भइरहेछ, तर रङ टुल युज गरिदियो भने त्यसको कुनै रिजल्ट आउनेवाला हुँदो रहेछ। भनेपछि टुल्स छ भन्दै जता पाए त्यतै युज गर्न पनि नमिल्ने रहेछ, नहुने रहेछ। अब एसक्युसीमा आउँदाखेरि स्टुडेन्ट, अब हामीसँग त यत्र टुल्सहरू छन्, 12वटा टुल्सहरू छन्, हामी आफै कन्फ्युजनमा छौँ कुन टुल्स कहाँ युज गर्ने। भनेपछि स्टुडेन्टले पनि कहाँ कुन टुल युज गर्ने भन्ने कुरा त डेफिनेटली त्यहाँ पनि उनीहरूलाई पनि गाह्रै छ। भनेपछि स्टुडेन्टले पनि अघि मैले फर्स्टमा भनेको जस्तै जुन पाए त्यही टुल चाहिँ लिँदै जहाँ पाए त्यही युज गर्दाखेरि जुन अघि हामीले भनेको जस्तै त्यसको चाहिँ नो रिजल्ट हुनेछ। त्यो हुँदाखेरि चाहिँ स्टुडेन्टले जे पाए त्यही टुल जहाँ पाए त्यही युज गर्न मिल्दैन, त्यसको रिजल्ट रङ हुन जान्छ। म यो टुल चाहिँ यहाँ युज गर्दा हुन्छ कि भनेर त्यतिकै ट्रायल एन्ड एररको रूपमा पनि, गेसिङ गेमको रूपमा पनि युज गर्न मिलेन। अब कसरी युज गर्ने त फेरि यत्र 12 टुल छन्, कसरी युज गर्ने भन्दाखेरि चाहिँ त्यसको एउटा प्रपर सल्युसन भनेको चाहिँ त्यो टुल युज गर्न एउटा सर्टेन ठाउँ आइपुग्यो, त्यहाँ कुन टुल युज गर्ने भन्ने कुराको कन्फ्युजन भयो भने चाहिँ सबभन्दा राम्रो भनेको चाहिँ ब्रेन स्ट्रोमिङ। टुल फ्याट त युज गरिहाल्नुभन्दा अगाडि चाहिँ पहिला ब्रेन स्ट्रोमिङ गर्न लगाउनुपर्छ। एज अ फेसिलिटेटर, एज अ मोडरेटर हामीलाई त थाहा छ कुन टुल कहाँ युज गर्न, कहाँ युज गर्न मिल्छ भने उनीहरूलाई त्यो टुलहरूको बारेमा हामीले जानकारी दिइसकेपछि अब ल यो सिचुएसन आइपुग्यो, यहाँ चाहिँ कुन टुल युज गर्दाखेरि हुन्छ त भनेर ब्रेन स्ट्रोमिङ गर्नु, त्यो नै एउटा प्रपर वे हो जस्तो लाग्छ। यदि उनीहरूले त्यो ब्रेन स्ट्रोमिङ गर्दाखेरि यदि रङ टुल अथवा त्योभन्दा कम बढी इफेक्टिभ टुल छँदा सधैँ कम इफेक्टिभ टुल युज गर्न थाल्यो भने त्यहाँनिर हामीले गाइड गर्ने छँदैछ। तर लेट देम डिसाइड, लेट देम फर्स्ट ब्रेन स्ट्रोम, कुन टुल युज गर्दाखेरि यो सिचुएसनमा कुन टुल युज गर्दाखेरि हुन्छ। र ब्रेन स्ट्रोमिङ नै एउटा चाहिँ इम्पोर्टेन्ट र प्रपर
प्रोसेस हो जस्तो मलाई चाहिँ लाग्दछ जुनसुकै टुल युज गर्नु पर्दाखेरि। आजको फर्स्ट टुल म यसमा चाहिँ अलिकति छिटो जाने छु किनभने टाइम लिमिट छ र यो टुल चाहिँ हामी सबैलाई युज पनि गर्छौँ, तर छिटो जानेछुको मतलब चाहिँ म स्केप चाहिँ गर्ने छैन। फर्स्ट टुल आज म यो रिभाइज गर्दैछु भन्छु है, म आफैलाई रिभाइज गर्दैछु। त्यो चाहिँ कज एन्ड इफेक्ट डायग्राम, त्यसलाई चाहिँ अर्को भाषामा फिसबोन डायग्राम पनि भन्छ, त्यो हामी सबैलाई थाहा छ। अनि यसलाई अर्को इसिकावा डायग्राम पनि भन्दछ। यसको बारेमा चाहिँ हजुरहरूसँग म थोरै कुरा सेयर गर्नेछु। हामी सबैलाई थाहा छ अगस्त 6 र अगस्त 9 1945 मा जब जापानमा बमिङ भयो, त्यसपछि जापान कस्तो ध्वस्त भयो त्यो कुराहरू मैले यसो गुगलमा यसो सर्च गर्दै थिएँ। त्यो ध्वस्त भएपछिको स्थिति हेर्दाखेरि यति भयावह छ कि त्यो देश कहिले पनि माथि उठ्न सक्दैन कि जस्तो लाग्यो। यो दुईटा पिक्चर तपाईँहरूले देख्न सक्नुहुन्छ कति ध्वस्त भएको। यो त एउटा फिजिकल ध्वस्त मात्र हो, तर त्यो आणविक बमले गर्दाखेरि त्यहाँको जेनेटिकमै परेको प्रब्लमहरू र त्यसको लङ लास्ट प्रब्लमहरू त बाँकी नै छ। यो चाहिँ इमिडिएट इफेक्ट देखियो। अब यही पिक्चर यही ठाउँमा बसेर पछि फोटो खिचेको ठाउँ हेर्दाखेरि हामीले भास्ट डिफ्रेन्ट पायौँ। भनेपछि त्यो ध्वस्तपछि जापानले एउटा रिकभरी र रिबिल्डिङको जुन फेज ल्यायो, त्यो फेज फेरि कस्तो हो नि हार्ड वर्कले मात्र ल्याएको होइन, त्यहाँ चाहिँ इनोभेसन क्रिएटिभिटी र धेरै हार्ड वर्कले गर्दाखेरि यो दुईटा पिक्चर बिचको डिफ्रेन्सेस हामी देख्न सक्छौँ नाउ एन्ड देन। भनेपछि त्यसको लागि धेरै मेहनतहरू भयो, तर त्यसमा एउटा इनोभेसन पनि मुख्य पात्र रह्यो, मुख्य कुरा रह्यो। र त्यसमा चाहिँ डाक्टर कारो इसिकावा जो चाहिँ फादर अफ क्वालिटी सर्कल भनेर चिनिनुहुन्छ, जापानिज क्वालिटी सर्कल, उहाँको ठुलो देन र यो इसिकावा डायग्राम पनि उहाँले नै इन्भेन्ट गर्नुभएको छ। अनि यसको मुख्य काम भनेको चाहिँ यसले सिस्टमेटिकली समराइज गरिदिने रहेछ रिलेसनसिप बिट्विन क्यारेक्टरिस्टिक्स एन्ड देन द प्रब्लम अथवा इफेक्ट पनि भन्न सक्छ। त्यो इफेक्ट आउनुमा, त्यो इफेक्ट देखिनुमा, त्यो प्रब्लम देखिनुमा के कारक तत्त्वहरू हुन सक्दो रहेछ, वाट आर द कजेस, त्यो फाइन्ड आउट गर्नलाई चाहिँ फिसबोन डायग्रामले हामीलाई धेरै नै सहयोग गर्ने रहेछ। उहाँले यो कुराको इन्भेन्सन गर्नु। यसको अलिकति इतिहासतर्फ जाँदाखेरि लेट्स गो ब्याक टु द हिस्ट्री। 1953 मा चाहिँ कारो इसिकावाले चाहिँ जो चाहिँ प्रोफेसर हुनुहुन्थ्यो युनिभर्सिटी अफ टोकियोमा, उहाँले चाहिँ एउटा समराइज गर्नुभयो इन्जिनियरहरूको आफ्नो ओपिनियन्सहरूलाई चाहिँ समराइज गर्नुभयो। त्यो नै इट इज सेड टु बी द फर्स्ट टाइम दिस अप्रोच वाज युज्ड। भनेपछि त्यो नै चाहिँ कन्सिडर हुँदो रहेछ कि फर्स्ट टाइम कज एन्ड इफेक्ट डायग्रामको रूपमा युज भएको 1953। तर कतै कतै मैले यसो हेर्दै जाँदै थिएँ, एक दुई ठाउँमा मैले सर्च गर्दै जाँदाखेरि कतै चाहिँ 1943 मा नै उहाँले चाहिँ एउटा प्लान्टमा काम गर्दाखेरि चाहिँ यो कन्सेप्ट चाहिँ ल्याउनु भएको रहेछ ल्याउनु चाहिँ। अनि 1945 मा चाहिँ त्यो कुरा चाहिँ कस्तो नि जापान चाहिँ ध्वस्त हुन गयो। तर भन्नुको मतलब उहाँ चाहिँ अलरेडी त्यो प्रोसेसमा हुनुहुँदो रहेछ। तर मैले यो 1953 चाहिँ एउटा रेकर्डेड बुकमा भेटेको हुनाले यो कुरालाई मैले यहाँनिर चाहिँ यसरी कोट गरेँ। भनेपछि 1953 मा चाहिँ उहाँले त्यो जापानिज इन्जिनियर्सहरूको ओपिनियनलाई चाहिँ समराइज गर्नुभएको छ कज एन्ड इफेक्ट डायग्रामको रूपमा। अब कज एन्ड इफेक्टको डायग्रामको कामहरू के हो भनेर भन्दाखेरि चाहिँ यसले मुख्य काम अघि पनि मैले भने यसले चाहिँ रुट कजहरू डिटरमाइन गर्नलाई हामीलाई सहयोग गर्छ, रुट कजहरू पत्ता लगाउनलाई हामीलाई सहयोग गर्छ। र त्यो गर्दा गर्दै चाहिँ एउटा सर्कलमा बसिसकेपछि ग्रुप पार्टिसिपेसन, सबै मेम्बरहरूको, सबै सदस्यहरूको त्यो इन्भल्भमेन्टलाई पनि यसले इन्करेज गर्ने रहेछ, यसले बढावा दिने रहेछ। अनि यो चाहिँ यो ग्रुपमै बसेर काम गरिरहँदाखेरि पनि एकदम पढ्नलाई सजिलो, इट्स इजी टु रिड फर्म्याट। अनि यसको चाहिँ पोसिबल कजेसहरू, त्यो इफेक्ट हुनलाई पोसिबल कजेसहरू के हुन् र त्यो कजेसको त्यो इफेक्टसँगको रिलेसनसिप कस्तो छ भने त्यसको नापजाँच गर्नलाई पनि यसले सहयोग गर्ने। अनि अर्को मुख्य यसको फाइदा भनेको चाहिँ यसरी गर्दै जाँदाखेरि यो टिम मेम्बरलाई सबैलाई थाहा हुन्छ कि कुन एरियामा चाहिँ हामीले डेटा कलेक्सन गर्नुपर्ने चाहिँ मेजर
यसको कामहरू यो कज एन्ड इफेक्ट डायग्राम युज गर्दाखेरिको फाइदाहरू चाहिँ मैले देखेँ। यसमा अरू पनि छन्, मैले चाहिँ यो 2-4 वटा मात्र मैले लिस्टिङ गर्न सक्छु। अब पहिला त यो इन्डस्ट्रीमै युज भएको हो क्युसीको रूपमा। मैले इन्डस्ट्रीको एउटा एक्जाम्पल तपाईँहरूसँग सेयर गर्न चाहेँ। 12% अफ द प्रोडक्ट फेल्स इन्स्पेक्सन फर स्क्रु अलाइनमेन्ट, स्क्रुको त्यो अलाइनमेन्टै नमिल्ने भनेपछि उहाँहरूले चाहिँ जब क्युसीमा युज भयो, क्युसी भन्दाखेरि चाहिँ म्यान, मेसिन, मटेरियल, मेथड, मेजरमेन्ट, यो कुराहरू 4M भन्थ्यो पहिला सुरुमा युज गर्दाखेरि। यो एममा मात्र रहेर उहाँहरूले चाहिँ इन्डस्ट्रीको सेटअपमा यो कज एन्ड इफेक्ट डायग्राम चाहिँ युज गर्नुहुन्थ्यो। अर्को पनि पिक्चर देखाउन चाहेँ। यसरी चाहिँ म्यान, मेसिन, मेथड एन्ड मटेरियल्सको रूपमा मात्र यो, किनभने इन्डस्ट्रीको सेटअपमा तपाईँ जानुभयो भने त यो कुराहरू नै हुन् जसले गर्दाखेरि चाहिँ कुनै पनि प्रोडक्टिभिटी, कुनै पनि प्रडक्टमा चाहिँ ह्रास आउने कुराहरू चाहिँ, प्रोडक्टिभिटी लेस हुने कुराहरू चाहिँ यिनीहरू नै कुरा हुन्। र यो 4वटा एरियामा रहेर ब्रेन स्ट्रोमिङ, स्ट्रक्चरल ब्रेन स्ट्रोमिङ चाहिँ कज एन्ड इफेक्ट डायग्राममा गर्ने रहेछ। अनि सुरुमा म सम्झिन चाहन्छु, सुरुमा हाम्रा बच्चाहरूलाई हामीले सिकाउँदाखेरि पनि, मैले सिकाउँदाखेरि पनि, मेरो साथी कलिगले स्कुलमा सिकाउँदाखेरि पनि हामीले सिकाउँदा के गर्थ्यौँ भने यही 4वटा कुरालाई नै राखेर तिमीले गर न त भनेर सिकाउँथ्यौँ। जस्तो अब डटिङ द इन्भाइरोमेन्ट, स्कुल इन्भाइरोमेन्ट र स्कुल क्याम्पस भन्दाखेरि पनि यही कुराहरू राखेर नै हामीले गराउँथ्यौँ। तर काम गर्दै जाँदाखेरि के हामीले रियलाइज गर्यौँ भने यो इन्डस्ट्री सेटअपमा युज गरेका मेजर कजेसहरू स्कुल इन्भाइरोमेन्ट सेटअपमा चाहिँ सबै केसमा नमिल्ने पनि हुन् कि भन्ने कुराको धेरै डिस्कसन गर्दाखेरि चाहिँ हामीले चाहिँ यी 4वटा कुराहरूमा स्पेसली फोकस रहेर गर्दाखेरि चाहिँ, किन स्कुल इन्भाइरोमेन्टमा आउँदाखेरि स्कुल एउटा कारण हुनसक्छ, अर्को स्टुडेन्ट कारण हुनसक्छ, अर्को कम्युनिटी हुनसक्छ, अर्को प्यारेन्ट्स हुनसक्छ, अर्को फ्रेन्ड्स हुनसक्छ, यी कुराहरू हुनसक्छन् भनेर हामीले त्यो इन्डस्ट्रीको 4Mलाई सिफ्ट गरेर एसक्युसीमा आउँदाखेरि, स्कुल सेटअपमा आउँदाखेरि सिफ्ट गरेर अरू कुराहरूको लागि पनि हामीले पोसिबिलिटी ओपन गर्छौँ। र आजभोलि यो 4वटा जुन स्क्रिनमा देखाइरहेको छु, यो 4वटा मात्र नभएर देयर आर मेनी एन्ड न्यू क्रिएटिभ मेजर कजेस स्टुडेन्ट कम आउट। किनभने हामीले त्यो काम गर्दै जाँदाखेरि त्यो कुराहरूलाई रियलाइज गर्ने, त्यही कुरालाई मैले यहाँनिर पेश गर्न चाहेँ। इट इज हाउ इट इज रिफाइन फर द एसक्युसी भन्दाखेरि चाहिँ जब प्रब्लम स्टुडेन्टले सेलेक्ट गर्छ एसक्युसीमा, स्टुडेन्ट्स क्वालिटी सर्कलमा, मुख्य समस्या भनेको स्टुडेन्ट, स्कुल म्यानेजमेन्ट, टिचर्स, प्यारेन्ट्स, अरू एक्सटर्नल फ्याक्टर्स अथवा अन्य, यो बेसमा नै रहेर प्रब्लमहरू उनीहरूले फेस गरिरहेका हुन्छन्। र यो एरियामा फेस गर्छन् भने हामीले चाहिँ उनीहरूलाई इन्डस्ट्रीको सेटअपको मेजर कजेसहरूमा बसेर गर्दा भन्दाखेरि जुन त्यो रियल आउनुपर्ने कुराहरू चाहिँ आइरहेको छ। सो हामीले अब जुन मैले भर्खर डिस्प्ले गरेको त्यही 4वटा कुरामा रहेर मात्र, स्कुलको कुरामा मात्र, स्कुल इन्भाइरोमेन्टको कुरामा रहेर मात्र ब्रेन स्ट्रोमिङ गर्नुपर्छ कज एन्ड इफेक्ट डायग्राममा भनी पनि छैन। तर अलवेज इट्स बेटर टु स्टार्ट विथ दिज 4 सोर्सेस, किनभने उनीहरूको इन्भाइरोमेन्ट थियो होइन, त्यहाँनिर प्रब्लम भइरहेको छ भनेपछि त्यसको कजेसहरू पनि यो 4वटा एरियामा खोज्दाखेरि चाहिँ भेट्न सक्ने चान्सेस बढी हुन्छ। तर म अघ फेरि पनि भन्न चाहन्छु मेरो पर्सनल एक्सपिरियन्सको आधारमा, वी सुड नट बी स्टिकिङ टु दोज 4 or 5 एरियाज अफ द स्कुल। देयर क्यान बी अदर्स अल्सो, अरू पनि हुनसक्छ, त्यसमा पनि एक्सप्लोर गरौँ एज अ फेसिलिटेटर्स। अनि हामीले चाहिँ टोटली अभोइडै गरिदिनुपर्छ जस्तो लाग्छ यो इन्डस्ट्री सेटअपमा भएका 4Mका कुराहरू। त्यसलाई चाहिँ टोटली नै, किनभने त्यो इन्डस्ट्री सेटअपको हो, लेट इट बी देयर। अनि अर्को चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छौँ आजभोलि त सबै फेसिलिटेटर्स साथीहरूले यो प्र्याक्टिस गरिरहनु भएको छ। र 5 वाइ एउटा कस्तो भने कज एन्ड इफेक्ट डायग्राममा कजेसहरू भेटाइसकेपछि 5 वाइज एनालाइसिस भेरी इम्पोर्टेन्ट, त्यो हामीले गरिरहेकै छौँ। त्यो म अहिले हजुरलाई एकैछिनमा म यो सेयर पनि गर्नेछु। एज अ होल कज एन्ड इफेक्ट डायग्राममा चाहिँ मैले के देखेँ भने अहिलेसम्म कहीँ हामीहरूले चाहिँ के गरिरहेछौँ भने ऱ्यान्डमली सबै 4-5 वटा मेजर कजेसहरूमै ब्रेन स्ट्रोमिङ पनि गराइरहेको हुनसक्छ। तर यसको एसेन्स भनेको चाहिँ मलाई लागेको
यसको एसेन्स भनेको चाहिँ जहिले पनि एउटा कजमा रहेर मेजर कजमा रहेर पहिला ब्रेनस्टर्मिङ गर, अरू कुराहरूलाई सोच्दै नसोच। एउटा कजको पहिला ब्रेनस्टर्मिङ सिद्धाइसकेपछि मात्र अर्कोमा जाँदाखेरि चाहिँ यसको मूल मर्म जुन हुन्छ त्यो चाहिँ फुलफिल हुन्छ, जुन चाहिँ स्ट्रक्चरल ब्रेनस्टर्मिङ। यो चाहिँ हामीले एसक्युसीको लागि रिफाइन गरेका कुराहरू। अब एउटा इक्जाम्पल यहाँनिर हजुरको अगाडि छ, स्टेज फ्राइट एउटा इक्जाम्पल, कज एन्ड इफेक्ट डायग्राम बच्चाहरूले गरेको। यसरी स्टेज फ्राइट, यसमा चाहिँ स्कुल, स्टुडेन्ट, प्यारेन्ट्स, कम्युनिटी भनेर उहाँहरूले गरे र स्टुडेन्ट रहेर ल्याक अफ कन्फिडेन्स, ल्याक अफ प्रपर नलेज, हेजिटेसन, डिमोटिभेसन भनेर उहाँहरूले गर्नु। मैले कहाँ यो अब इन्डस्ट्रीमा चाहिँ कसरी गर्दो रहेछ भनेर पनि एकचोटि यसो एक्सप्लोर गरेँ। त्यो गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कस्तो हुँदो रहेछ नि, यो सब जस्तो म यहाँ पोइन्ट गर्दैछु, ल्याक अफ कन्फिडेन्स भित्र पनि अर्को सब सेक्सन्सहरू, सब ब्रान्चेसहरू, साना हड्डीहरू चाहिँ त्यहाँनिर हुँदो रहेछ। खास कज एन्ड इफेक्ट डायग्राम प्र्याक्टिस गर्ने त त्यसरी नै हो, तर बच्चाहरूको लेभलमा चाहिँ अलिकति यो चाहिँ अलिकति गाह्रै हुने जस्तो भयो, किनभने एउटै चार्टमा बसेर गर्नु पर्दाखेरि भन्दाखेरि हामीले अर्को अल्टरनेटिभ त ल्यायौँ, त्यो म अहिले हजुरहरूसँग सेयर गर्नेछु। अनि अर्को एउटा मैले देखेको इन्डस्ट्रीमा चाहिँ के गर्दो रहेछ भने, जस्तो अब ल्याक अफ कन्फिडेन्स भनेर भन्यो भने उनीहरूले यो कज एन्ड इफेक्ट डायग्राममै यो ल्याक अफ कन्फिडेन्स भनेको हामीले आफैले सल्भ गर्न सक्ने हो, क्यान बी सल्भ विथ अदर्स हेल्प, अर इट इज बियोन्ड आवर कन्ट्रोल भन्ने कुरा यही नै सर्कल गरेर पनि लेख्दो रहेछ कि कति ठाउँमा मैले देखेँ। अब ल्याक अफ कन्फिडेन्स भनेको त आफ्नै ल्याक अफ कन्फिडेन्स हो नि त। सो यहाँनिर उनीहरूले चाहिँ अर्कै टर्म दिँदो रहेछ, तर उहाँहरूले चाहिँ के गर्दछ भने यहाँनिर हाम्रो भाषामा बुझ्ने हो भने ए भनेको टोटली सल्भेबल बाई द स्टुडेन्ट भने यही ए पनि लाउँदो रहेछ, त्यस्तो पनि देखेँ मैले ठाउँमा। तर द्याट डजन्ट मिन वी हेभ टु डु द्याट, वी हेभ टु फलो द्याट है। फेरि मैले भनेको चाहिँ मैले यसो सेयर मात्र गर्न चाहेको हजुरसँग, इन्डस्ट्रीमा चाहिँ उनीहरूले त्यस्तो गर्दो रहेछ। अनि जुन जुन ए छ त्यहाँबाट एकैचोटि टिपेर पनि लाने पनि चलन हुँदो रहेछ। तर हामीले अहिले जे प्र्याक्टिस गरिरहेको छौँ द्याट इज द बेस्ट फर द स्टुडेन्ट्स। यो एउटा मैले एक्जाम्पल मात्र हजुरलाई देखाउन खोजेको। अनि त्यसपछि हामीले के गरिरहेछौँ भने अहिले चाहिँ एउटा ए क्याटेगोरीमा त्यो क्याटेगोरीहरू लिस्ट आउट गरिसकेपछि ए क्याटेगोरीमा परेका कजेसहरूलाई मात्र लिएर फेरि वाइ एनालाइसिस गरिरहेछौँ। एउटा एक्जाम्पल हजुरले देख्न सक्नुहुन्छ, कन्जर्भेटिभ आइडियाज भनेर किन भन्दाखेरि चाहिँ ट्रेडिसनल बिलिफ्सहरू हुनाले हामीमा त्यो छ। किन त्यो भयो भन्दाखेरि त्यो डोमिनेन्स चाहिँ त्यस्तै खालको छ। सिमिलरली किन भन्दाखेरि रुल्स फिक्स गरेर सोसाइ, किनभने सोसाइटीमा हुन्छ, किन भन्दाखेरि डबल स्ट्यान्डर्ड, आफूलाई पर्दाखेरि यो ठिकै छ, आफूलाई पर्दाखेरि यो ठिक छ। जसरी म जान आएँ, यसरी बुढाहरूले लिएपछि क्याटेगोराइज एबिसी गरिसकेपछि त्यसको रुट कजसम्म पुगेर रुट कजेसहरू चाहिँ जुन चाहिँ एसक्युजमा जुन हामीले अहिले प्र्याक्टिस गरिरहेको हो भने उनीहरूले गरेको प्र्याक्टिस पनि त्यही नै छ। हामीले अलिकति स्टेप्समा मात्र अलिकति छुट्याएर गरेका छौँ, अरू कुरा सबै सेम नै देखेँ मैले चाहिँ। अब अरू त यसमा कज एन्ड इफेक्ट डायग्राममा अरू त केही नै होइन, यो भनेको चाहिँ सिम्टमलाई मात्र हेरेर हामीले ट्रिट गर्यो भने त्यो प्रब्लमको कहिले पनि सल्युसन आउँदैन भन्ने नै हो। त्यही भएर हामी जानुपर्ने त रुट कजमै हो, किनभने प्रब्लम त्यही भित्रै छ र त्यो रुट कजमा गएर एनालाइसिस गरिसकेर रुट कज भेटाइसकेपछि त्यसको उपचार गर्दाखेरि सिम्टम्स आफै जान्छ भन्ने नै यसको मुख्य उद्देश्य भएको कुरा हामी सबैमा अवगत नै छ। र मैले फिसबोनमा चाहिँ मात्र अब एक्टिभिटी प्लानिङ मेट्रिक्समा जाउँ, माइलस्टोन चार्ट यसमा चाहिँ अब एक्टिभिटी प्लानिङ मेट्रिक्सको मुख्य काम चाहिँ यो चाहिँ एउटा टेबलर फर्म नै हो, एउटा चार्ट पेपरमा लेख्ने एउटा टेबलर फर्म नै हो। अनि यसको मुख्य उद्देश्य भनेको चाहिँ पर्फर्म एनी एक्टिभिटी फर द स्पेसिफिक पर्पस। एउटा एक्टिभिटी चलाउनलाई के कुराहरूको आवश्यक पर्छ भन्ने कुराको लिस्टिङ गर्ने नै एउटा एक्टिभिटी प्लानिङ मेट्रिक्सको काम हुन्छ। म एउटा स्लाइडमा हजुरहरूलाई पुरै एउटा यति मात्र भन्दाखेरि पनि यो एक्टिभिटी प्लानिङ मेट्रिक्स कसरी बन्दो रहेछ भन्ने कुरा त छर्लङ हुन्छ जस्तो मलाई लाग्छ। यसमा के कुराहरू चाहिन्छ भन्दाखेरि यो एक्टिभिटी प्लानिङ मेट्रिक्सको अब्जेक्टिभ के हो, वाइ, किन चाहियो, र
के एक्टिभिटिजहरू, वाट आर द एक्टिभिटिज, के एक्टिभिटिजहरू गर्छन्। त्यसै गरेर तेस्रो कुरा, थर्ड कुरा चाहिँ कहाँ चाहिँ इम्प्लिमेन्ट गर्ने हो त्यो। अनि अर्को हुनुपर्ने इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टाइम बाउन्ड, टाइम स्पेसिफिक हुनु पर्यो। कहाँ हुन्छ यो, कहिले हुन्छ यो, कहाँ हुन्छ र कहिले हुन्छ, टाइम स्पेसिफिक पनि हुनु पर्यो। र रेस्पोन्सिबल पर्सन्स, रेस्पोन्सिबल मान्छेहरू कसले गर्छ र कसरी गरिन्छ, यी कुराहरू भयो भने एक्टिभिटी प्लानिङ म्याट्रिक्स चाहिँ कम्प्लिट हुने रहेछ। एन्ड यसलाई चाहिँ के 5W1H चार्ट पनि भन्दो रहेछ होइन। यो चाहिँ एउटा कस्तो भने एक्सटेन्डेड, यो गान्ट चार्टको एक्सटेन्डेड फर्म पनि भन्दो रहेछ यसलाई चाहिँ। अब एउटा सिम्पल गान्ट चार्टमा एउटा यो चाहिँ एक्टिभिटी प्लान चार्टमा हजुरहरूलाई सेयर गर्न चाहे। यो बच्चाहरूकै हो, यो हामीले धेरैचोटि देखिसकेका छौँ, यो प्रत्येक प्रेजेन्टेसनमा आउँछ प्रायः जस्तो। अब यो एक्टिभिटी प्लान चार्ट चाहिँ टाइम सेड्युलको रूपमा युज भएको छ, कुन टाइममा के गर्ने भन्ने कुरा। यो चाहिँ एउटा सिम्पल एक्टिभिटी प्लान चार्ट भयो, टाइम बेस रहेर। अब अर्को अघि जुन हजुरहरूसँग सेयर गरेँ, एक्टिभिटी प्लानिङ मेट्रिक्स फर एनालिसिस, एक्जर्साइजहरूलाई नै यसमा हालेर हौ। एक्टिभिटी चाहिँ कज एनालिसिस के गर्छौँ, वाट एक्टिभिटी विल परफर्म भन्दाखेरि चाहिँ फिसबोन डायग्राम चाहिँ किन गर्छौँ भन्दाखेरि, अनि त्यसपछि कहाँ गर्छौँ भन्दाखेरि बच्चाहरूले चाहिँ एउटा भेन्यू चाहियो, लाइब्रेरी, एसकेसी मिटिङ भेन्यू अथवा कहाँ हो। त्यसै गरी कहिले भन्दाखेरि टाइम सेड्युल चाहियो हामीलाई, डेट प्लस टाइम, एक्ज्याक्ट टाइम। अनि कसले गर्छ, को रेस्पोन्सिबल पर्सन भन्दाखेरि हामीले त्यो रेस्पोन्सिबल पर्सन पनि असाइन गर्न सक्छौँ। अनि कसरी गरिन्छ भन्दाखेरि चाहिने कुराहरू राखेर अनि त्यसपछि यो स्ट्रक्चरल ब्रेन स्टर्मिङबाट गर्छौँ भन्ने कुरा चाहिँ उनीहरूले मेथड पनि मेन्सन गरे। भनेपछि यसरी एउटा एक्टिभिटीलाई वाट, वाइ, वेयर, वेन, हु, हाउ गरेर यसरी हामीले 5W1H मा राखेपछि यो एक्टिभिटी प्लानिङ मेट्रिक्स चाहिँ कम्प्लिट भयो। भनेपछि यो चार्ट हेर्न साथै कसले गर्ने, को रेस्पोन्सिबल, कहाँ हुन्छ, कसरी हुन्छ, कहिले हुन्छ, सबै कुरा क्लियर भयो। भनेपछि काम गराइ चाहिँ सजिलो हुने। यो चाहिँ मुख्य पर्पज, यो एक्टिभिटी प्लानिङ मेट्रिक्सको मुख्य पर्पज। त्यसरी नै हजुरहरूले अरू पनि देख्नुहुन्छ यहाँनिर, कजेस स्ट्राटिफिकेसन कसरी गरिन्छ होइन। अनि त्यसपछि त्यस्तै गरेर रुट कज एनालिसिस कसरी गरिन्छ, डेटा कलेक्सन, परेटो एनालाइसिस, हाइपोथेसिस सेटिङ, अनि स्क्याटर एनालाइसिस, आइडेन्टिफाइङ द कजेस टु ट्याकल। यसरी चाहिँ हामीले एउटा एक्टिभिटी प्लानिङ मेट्रिक्समा हालेर कुनै पनि एक्टिभिटिजहरू अथवा लिस्ट अफ द एक्टिभिटिजलाई हामीले प्लान गर्न सक्छौँ। यो चाहिँ प्लानिङ मेट्रिक्स। यो चाहिँ होल केस स्टडी प्रोसेसलाई नै यसरी पनि राखेर बच्चाहरूले आफ्नो काम अगाडि बढाउन सक्छ, जसले गर्दा उनीहरूलाई धेरै सजिलो हुन्छ, वाट कम्स नेक्स्ट, वाट टु डु नेक्स्ट। अर्को एउटा इक्जाम्पल पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यो एउटा होल प्रोसेसमा मात्र होइन, एउटा सर्टेन पार्टमा पनि हामीले युज गर्न सक्छौँ। एसकेसीको होल प्रोसेसलाई मात्र होइन, एउटा पार्टमा पनि हामीले युज गर्न सक्छौँ। जस्तो एक्टिभिटी प्लानिङ मेट्रिक्स फर इम्प्लिमेन्टेसन अफ द काउन्टर मेजर्स। एउटा स्टेज फ्राइट भनेको काउन्टर मेजर इम्प्लिमेन्ट गर्दाखेरि पनि हामीले एक्टिभिटी प्लानिङ मेट्रिक्स युज गर्न सक्यौँ। काउन्टर मेजर्समा स्टेजिङ ड्रामा स्टेज गर्ने भन्ने राख्यो। के गर्छौँ भन्दा पर्फर्मिङ द ड्रामाको नाम लेख्यो। बच्चाले यसरी प्लान गर्न सक्छन्। वाइ अब्जेक्टिभ टु रिड्युस द स्टेज फ्राइट अफ द एसकेसी, स्टेज फ्राइटलाई चाहिँ रिड्युस गर्नको लागि, त्यसको लागि हो। र स्टेज फ्राइटको अवेरनेस पनि इन्क्रिज गर्नको लागि हो भनेर उहाँहरूले फिक्स गर्नुभयो। त्यसरी कहाँ गर्छौँ भन्दाखेरि अब स्कुल हल अथवा स्कुल ग्राउन्डमा पनि हुनसक्छ होइन। अनि वेन भन्दाखेरि त्यो टाइम एन्ड डेट त एकदम फिक्स चाहियो, नत्र भने त्यो सब हावादारी गफ हुनेछन्, त्यो हामी सबैलाई थाहा छँदैछ। अनि रेस्पोन्सिबल मान्छेहरू तिनीहरूको जब पनि असाइन गरेर कसले के गर्ने भन्ने कुरा पनि गर्न सकिन्छ। अनि त्यसपछि कसरी गर्ने भन्ने कुराको पनि एउटा गाइडलाइन यसरी राखेर एउटा काउन्टर मेजर्सलाई इम्प्लिमेन्ट गर्नलाई पनि बच्चाहरूले एक्टिभिटी प्लानिङ मेट्रिक्स यसरी युज गर्न सकिन्छ। अब म यसपछि अर्को टुलमा लाग्दैछु, त्यसलाई चाहिँ एफिनिटी डायग्राम भन्छ। अब एफिनिटी डायग्रामलाई चाहिँ केजे मेथड पनि भन्दो रहेछ, अर्को नाम पनि रहेछ कावाकिता जिरो पनि भन्दो रहेछ।
र एफिनिटी डायग्राम मलाई थाहा छैन, अब हाम्रो बच्चाहरूले चाहिँ युज गरेका छैनन् अहिलेसम्म। तर हामीले रवि सर र म भएर एउटा स्कुलको एउटा प्रोग्राममा चाहिँ हामीले युज गरेका छौँ यसलाई। राम्रै रिजल्ट आयो त्यसले। हामीले चाहिँ त्यो बेलामा चाहिँ के गरेका थियौँ भने एउटा थिम अफ द इयर भनेर निकाल्ने, हाम्रो एभ्री इयर थिम अफ द इयर हुन्छ हाम्रो स्कुलको, एउटा त भइ नै हाल्छ, तर यो इयर चाहिँ केमा फोकस गर्ने भन्ने कुरा एउटा हुन्छ जहिले पनि। र त्यो थिम अफ द इयर चाहिँ अब किनभने एकदम सब्जेक्टिभ हुन्छ, हजुरहरू सबैलाई थाहा छ, सबैको आफ्नो आइडिया हुन्छ, भेग हुन्छ, कम्प्लेक्स हुन्छ। अनि त्यसलाई सबैलाई मर्ज गरेर एउटा थिम कसरी ल्याउने होला भन्दाखेरि चाहिँ रवि सर र म मिलेर चाहिँ एकचोटि चाहिँ हामीले यो एफिनिटी डायग्राम युज गरेर स्कुलको थिम अफ द इयर निकालेको थियौँ। टिचर लेभलमा चाहिँ हामीले गऱ्यौँ, तर स्टुडेन्ट लेभलमा चाहिँ अहिलेसम्म स्पेसल्ली हामीले चाहिँ गरेका छैनौँ। अब सर म्यामहरूले गर्नुभएको छ भने प्लिज सेयर गर्नु होला अहिलेको यो मेरो प्रेजेन्टेसन पछि। अब यो एफिनिटी डायग्राम भनेको चाहिँ इन्भेन्ट गर्नुभएको चाहिँ जिरो कावाकिता, प्रोफेसर जिरो कावाकिताले गर्नुभएको छ। अनि यसको हिस्ट्री म पल्टाउँदै जाँदाखेरि चाहिँ के देख्यो भने अब त्यो 1945 को त्यो आफ्टर द वार प्रोफेसर कावाकिता चाहिँ 1950 देखि 1960 सम्म 1950s टु 1960s को ड्युरेसनमा चाहिँ यो सोसल साइन्टिफिक एक्सप्लोरेसनको लागि चाहिँ उहाँ जापान, नेपाल, इन्डिया घुम्नु भएको छ। अनि 1960s को आसपासमा चाहिँ उहाँ चाहिँ नेपालमा काम गर्नुभयो। अनि उहाँलाई चाहिँ फेरि कस्तो भने उहाँको अलिकति मैले लाइफ हिस्ट्री पनि हेर्दाखेरि, उहाँको इन्ट्रेस्ट पनि हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हिमालयन रिजन चाहिँ खुब मनपर्ने रहेछ कि। अनि उहाँ चाहिँ प्रायः जस्तो पोखरामा पनि धेरै बस्नुभएछ, माथि गएर जुम्लामा पनि धेरै बस्नुभएछ होइन। एन्ड ड्युरिङ त्यो टाइममा चाहिँ उहाँले यो एफिनिटी म्याप भन्ने चाहिँ इन्भेन्ट गर्नुभएको छ, नेपालमै बसेर नेपालमै एउटा केस गरिरहँदाखेरि। अब भन्नुपर्दाखेरि गर्न त जापानिज प्रोफेसरले गर्नुभयो, कहाँ भयो भन्दाखेरि चाहिँ एफिनिटी डायग्राममा चाहिँ नेपालमा इन्भेन्ट भयो भन्दाखेरि पनि कुनै फरक पर्दैन, किनभने यो डकुमेन्टमा रेकर्डेड कुराहरू नै छ। अनि दिनेश सरले एकचोटि हामीसँग सेयर पनि गर्नुभएको थियो मास्टर ट्रेनरमा, इफ यु रिमेम्बर। उहाँले चाहिँ त्यो जुम्लामा चाहिँ यो स्याउमा प्रब्लमहरू आउँदाखेरि, स्याउमा किराहरूको प्रब्लमदेखि लिएर त्यहाँको स्याउलाई कसरी म्यानेज गर्ने भन्ने प्रब्लमदेखि लिएर सबैहरूको एउटा स्टडी गर्न खोज्नु हुँदाखेरि चाहिँ सबै त्यो भेग कुराहरू आयो। त्यसमा कसरी डेटा अब्जर्भेसन गर्न पनि गाह्रो र त्यसलाई कुनै कुरामा लगाएर इम्प्लिमेन्ट गरेर रिजल्ट निकाल्न पनि गाह्रो, त्यस्तो खालको कुराहरू सेन्टेन्स फर्ममा आयो। त्यसपछि उहाँलाई त धेरै गाह्रो भयो। उसले भनेको छ मेरोमा यस्तो यस्तो किरा लाग्यो भनेको छ, उसले भनेको छ पाक्न त पाक्यो, कहाँ लगाएर बेच्ने भनेको छ भनेपछि यो एकदमै भेग कुराहरू आउँदाखेरि चाहिँ उहाँले त्यो बेलामा बसेर यो कुरालाई चाहिँ होइन यसलाई त अब कसरी सल्भ गर्ने होला भन्दाखेरि चाहिँ यो एफिनिटी डायग्राम चाहिँ इन्भेन्ट गर्नुभएको रहेछ, जसले चाहिँ सब्जेक्टिभ कुरालाई चाहिँ एउटा समराइज गर्नलाई चाहिँ सहयोग गर्यो। यति भन्दै जाँदाखेरि एफिनिटी डायग्राम भनेको के हो भन्दाखेरि हामीले मास्टर ट्रेनर्स ल्याबमा पनि धेरै डिस्कसनहरू गरिसकेका छौँ, तर तैपनि इट्स अलवेज गुड टु रिभाइज। एफिनिटी एनालाइसिस भनेको चाहिँ यो चाहिँ एफिनिटी डायग्रामको आउटकम रहेछ। अब यसको चाहिँ मुख्य काम भनेको चाहिँ एकदम ठुलो एमाउन्ट, लार्ज अमाउन्ट अफ डाटा, अब आइडियाज, ओपिनियन्सहरू हुन्छ जुन त्यसलाई अर्गनाइज गर्ने, ग्रुप अथवा सब ग्रुपमा चाहिँ अर्गनाइज गर्ने काम चाहिँ गर्नुपर्छ यो एफिनिटी डायग्राम। अनि यसको चाहिँ बटम अप अप्रोच हुँदो रहेछ। पहिला बटम अप भन्नाले पहिला चाहिँ डेटाहरू कलेक्सन गरौँ अनि त्यसपछि त्यसलाई डेटालाई के गर्ने भन्ने कुरा चाहिँ पछि त्यो स्टेपहरू दिन्छ, भनेपछि बटम अप अप्रोच। अब अर्को कुरा हेर्नु पर्दाखेरि हजुरले यो पिक्चरमा देख्नुहुन्छ, मैले जुन अहिले भने पहिला चाहिँ डेटाहरू कलेक्सन गर्ने, त्यसलाई क्याप्चर भन्नु रहेछ। त्यसपछि त्यसलाई ग्रुपमा लैजाने, सिमिलर टाइपहरूलाई ग्रुपमा लैजाने, त्यसलाई ग्रुपिङ भन्नु रहेछ। अनि त्यसपछि त्यो प्रत्येक ग्रुपलाई चाहिँ लेबल दिने। तपाईँले यसमा पनि अब क्लियरली देख्नु सक्नुहुन्छ बटम अप अप्रोच। यसको स्ट्रक्चर नै बटम अप अप्रोच। पहिला चाहिँ डेटा कलेक्सन गर्ने, द्याट इज कल्ड क्याप्चर। अनि त्यसपछि ग्रुपमा त्यसलाई के भन्छ छुटाउने होइन, अनि त्यसपछि त्यो प्रत्येक ग्रुपहरूलाई चाहिँ लेबल दिने। यसरी चाहिँ एफिनिटी डायग्राम चाहिँ युज हुँदछ है। अब चाहिँ एफिनिटी डायग्रामले चाहिँ यो कुराहरू आइडियाज, प्रब्लम्स र सल्युसनलाई एउटा ग्रुपमा चाहिँ लगेर ग्रुपिङ गर्नलाई सजिलो हुँदो रहेछ। त्यो चाहिँ कस्तो भने जहिले पनि ब्रेन स्ट्रमिङ गरिसकेपछि आएको आइडियाजहरूलाई
अनि अहिले मैले भर्खर तपाईँहरूलाई भनेको जस्तै यसले चाहिँ क्याटेगोराइज गरिदिन्छ, अर्गनाइज रूपमा क्याटेगोराइज गरिदिन्छ। किनभने यो सब्जेक्टिभ कुरा आउँदाखेरि कुनलाई कहाँ राख्ने भन्नलाई धेरै गाह्रो हुन्छ यदि टप डाउन अप्रोच राख्यो भने। अनि द गोल अफ दिस इज टु क्रिएट अ लिमिटेड नम्बर अफ ग्रुप्स। किनभने धेरै आइडिया आइदिन्छ नि, जस्तो उहाँले जिरो कावाकिताले पनि जब जुम्लामा त्यो काम गर्नुभयो, अब त्यो कृषकहरूले त्यत्रो धेरै आइडिया ल्याउँदाखेरि त्यसलाई त अब अर्गनाइज गर्नै गाह्रो भयो। फर्स्ट काम भनेको त्यसलाई लिमिटेड नम्बरमा ग्रुपिङ गरेर राख्नु नै थियो, अलिकति सजिलो हुन्छ। यसको मुख्य उद्देश्य भनेको नि त्यही नै हो। अनि यो गर्दाखेरि चाहिँ के भइदिन्छ भने हामीले के गर्नको लागि युज गरिरहेछौँ यो एफिनिटी डायग्राम, त्यो गर्नलाई र त्यो प्रब्लम अथवा त्यो टास्क बुझ्नलाई चाहिँ सहयोग हुन्छ। एउटा इक्जाम्पल, टेबलभरि कागजका टुक्राहरू छरेर राख्दाखेरि त्यो बुझ्नलाई नै, त्यो समस्या बुझ्नलाई, त्यो त्यहाँ भएको आइडिया बुझ्नलाई नै गाह्रो हुन्छ। तर त्यही कुरालाई हामीले ग्रुपिङ गर्दै लगिसकेपछि त्यो आइडिया चाहिँ समझनलाई, अलि बुझ्नलाई चाहिँ सजिलो हुँदै जान्छ। त्यो नै मेन आइडिया चाहिँ एफिनिटी डायग्रामको मैले पाएँ। कसरी गरिन्छ भन्दाखेरि चाहिँ अब एउटा समस्या होस् कि अथवा एउटा कज पत्ता लगाउनु पर्ने होस् कि जेको लागि हामी युज गरिरहेछौँ, पहिला टपिक चाहिँ क्लियर हुनु पर्यो। अनि त्यो सानो इन्डेक्स कार्ड, स्टिकी नोट्स अथवा इन्डेक्स कार्डहरू सबैलाई मेम्बरहरूलाई दिनु पर्यो। र थर्डमा चाहिँ आफ्नो आइडियाज, के आइडिया छ त्यो कार्डमा चाहिँ एउटा आइडिया एउटा कार्डमा मात्र त्यसरी लेख्नु पर्यो। र त्यो लेखिसकेपछि अनि त्यो आइडियाजहरूलाई चाहिँ वालमा स्टिक गरिदिने, पहिला सिम्पली वालमा स्टिक गरिदिने अथवा बोर्डमा स्टिक गरिदिने अथवा पिन गरिदिने। अनि त्यसपछि एउटाबाट सुरु गर्ने। एउटाबाट सुरु गर्दाखेरि चाहिँ ल तपाईँलाई चाहिँ कुन आइडियासँग चाहिँ तपाईँको म्याच हुन्छ त्यो नजिक लगेर राख्नुहोस् भनेर। र एउटाबाट सुरु भइसकेपछि बिस्तारै ग्रुपिङहरू हुँदै जान्छ। फर्स्ट कसले राख्छ, यो मेरो कार्ड झिकेर एक ठाउँमा लगेर जोडिदिन्छ, किनभने मेरो आइडिया त्यो आइडियासँग म्याच खाइरहेछ। अनि सिमिलरली थर्ड पर्सन अल्सो कम्स, उहाँले पनि कुनसँग म्याच खान्छ त्यही लगेर राख्नुहुन्छ। अनि त्यसरी चाहिँ त्यो एकदम स्क्याटर भएको आइडियाजहरू बिस्तारै ग्रुपिङ हुँदै जान्छ। अनि त्यो भइसकेपछि अब ग्रुपिङ गर्ने अवस्था छैन भइसकेपछि कहिलेकाहीँ फेरि डुप्लिकेट पनि आउँछ। आफूले जे भनेको छ, मेरो साथीले पनि त्यही भनेको छ भने त्यही कार्डमाथि नै स्टिक गरिदिनु भयो। इलिमिनेट भनेको त्यही नै हो, डिस्प्ले हुनु परेन, त्यही माथि राख्ने भयो। त्यति भइसकेपछि अब ग्रुपिङ के भन्छ सानो गर्न सकिँदैन भनिसकेपछि बल्ल त्यसपछि मात्र त्यसलाई यो ग्रुपलाई चाहिँ लेबल गर्ने। यसरी चाहिँ एफिनिटी डायग्राम चाहिँ हुने रहेछ। भनेपछि पहिला क्याप्चर गरियो, त्यसपछि ग्रुपिङ गरियो, अनि त्यो ग्रुपिङलाई हामीले लेबल गरियो। सेम कुरा हामीले एसक्युसीमा पनि यसरी देख्न सक्छौँ। हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। फर इक्जाम्पल, अब पहिला चाहिँ बच्चाहरूले के गर्छन् भने क्रिटिकल थिङ्किङ चाहिँ डेभलप भयो म एसक्युसीमा आएपछि भन्ने कुरा एकैचोटि सोच्न थाल्यो भने त्यो टप डाउन अप्रोच भयो। अब हामीले चाहिँ के भनेर सोध्नेछौँ भने बच्चाहरूलाई तिमीहरूलाई एसक्युसीमा आएर चाहिँ के चाहिँ फाइदा भयो त भन्दाखेरि उनीहरूले लेख्न थाल्छन्, होइन? अब उनीहरूले एउटाले लेख्यो प्रिफर लर्निङ न्यू थिङ्स, अर्कोले लेख्यो प्रिफर डुइङ न्यू थिङ्स, अर्को लेख्यो प्रपोज न्यू आइडियाज। अनि हामीले जब बच्चाहरूले ल तिमीहरूको सिमिलर म्याचहरू हुने खालको चाहिँ नजिक लगेर स्टिक गर न भनेपछि यो तिनवटा आइडियाजहरू चाहिँ एक ठाउँमा क्लोज भएर आउने भयो। अनि त्यो तिनवटा आइडियालाई चाहिँ एज अ मोडरेटर अब उनीहरूलाई पहिला हामीले मोटिभेट गर्ने हो। तिमीहरूले एउटा केही कमन ग्रुप टाइटल दिन सक्छौ, लेभल दिन सक्छौ, देऊ भनेर भनिसकेपछि हामीले त्यो पनि भन्न सक्छौँ। तर यो चाहिँ अलिकति भने यो चाहिँ एसक्युसीले गरेको फाइदाहरू भन्दाखेरि यो अडल्ट मान्छेहरूले गरेको एउटा स्टडी भयो र बच्चाहरूको लेभलको बच्चाहरूले नै गर्न सक्छ। अनि त्यसलाई चाहिँ ओरिजिनालिटी भनेर हामीले लेबल गर्यौँ। अनि त्यो ओरिजिनालिटी त्यस्तै गरेर त्यस्तै खालको अर्को फ्लुएन्सी, अर्को चाहिँ फ्लेक्सिबिलिटी, त्यस्तै गरेर अर्को इलाबोरेसन छ भने त्यसलाई एउटा क्रिटिकल थिङ्किङको रूपमा पनि लिन सक्छौँ। अनि यसरी एउटा एफिनिटी डायग्रामलाई पहिला आइडियाजहरू लिएर त्यसपछि ग्रुपिङ गरेर लेबल गर्न सकिने रहेछ। अनि यो टुलको पनि मैले युजहरू हेर्दाखेरि चाहिँ प्रब्लम सेलेक्सन गर्नलाई पनि गर्न सकिन्छ अथवा अरू कुनै ठाउँमा पनि गर्न सकिन्छ। जस्तो अब कजेजहरूको बारेमा ग्रुपिङ गर्नु पर्यो, त्यहाँ पनि गर्न सकियो। भन्नुको मतलब अलिक भेग आइडियाज छ भने, जुन चाहिँ नारायण सरले पहिलो उसमा हाम्रो क्वान्टिटेटिभ टुल्सहरू युज गरेर निकाल्नलाई गाह्रो हुने आइडियाजहरूको स्थानमा यस्ता एफिनिटी डायग्राम
जस्तो टुलहरू चाहिँ हामीले युज गर्न सक्ने रहेछौँ। अब अर्को डायग्राममा जाउँ, त्यो चाहिँ ट्री डायग्राम भन्छ। ट्री डायग्राम भनेर मिनिङ पनि एकदमै सजिलो छ र यो सजिलै पनि छ। अनि यसको अर्को नामहरू पनि छन्, सिस्टमेटिक डायग्राम पनि भन्दो रहेछ, ट्री एनालाइसिस पनि भन्दो रहेछ, एनालिटिकल ट्री पनि भन्दो रहेछ, हायरार्की डायग्राम पनि भन्दो रहेछ यसलाई चाहिँ। अनि यो ट्री डायग्राम चाहिँ कस्तो भने एउटा मुख्य हाँगाबाट सुरु हुन्छ र त्यसपछि यसको अर्को सब ब्रान्चेस, अर्को शाखा हाँगाहरूमा जाँदै जान्छ। इच अफ विच ब्रान्च इन्टु 2 or more and so on। जस्तो दुइटै हुन्छ भन्ने छैन, त्यो ब्रान्चहरू चाहिँ बढ्दै जान्छ। पहिला सुरु हुन्छ एउटाबाट दुईटा, दुईटाबाट 4वटा पनि हुन्छ, 4वटाबाट 6वटा पनि हुन्छ। सो यसको सेप चाहिँ ट्रीको जस्तै हुँदो रहेछ, त्यही भएर यसलाई चाहिँ ट्री डायग्रामको रूपमा पनि हामीले नामै ट्री डायग्रामको रूपमा लिँदा रहेछ। अब यसको मुख्य काम भनेको चाहिँ ट्रीमा पनि तपाईँले हेर्न सक्नुभयो भने एउटै मुख्य हाँगै हलाउन सकिँदैन, तर साना हाँगाहरू पातहरू चाहिँ हलाउन सकिन्छ। सो यसको मुख्य काम भने चाहिँ इट हेल्प्स टु ब्रेक डाउन ब्रोड क्याटेगोरी अफ द एक्टिभिटिज इन्टु द फाइनर लेभल्स अफ डिटेल्स। भनेपछि एउटा कस्तो भने ठुलो आइडियाज हुन्छ अथवा ठुलो प्लान हुन्छ, त्यसलाई कसरी चाहिँ सानो बनाउँदै लग्दाखेरि त्यो इम्प्लिमेन्टेसनमा सजिलो हुन्छ भन्ने नै मुख्य आइडिया हो ट्री डायग्राम। एउटा जेनरलबाट स्पेसिफिक भएर यस्तो गर्दाखेरि चाहिँ यो समस्या समाधान हुन्छ, एउटा इक्जाम्पल दिएँ मैले, यस्तो गर्दाखेरि चाहिँ यो समस्या समाधान हुन्छ भन्ने कुरा जेनरलबाट स्पेसिफिकमा लानलाई ट्री डायग्रामले एकदमै सहयोग गर्नुपर्छ। मैले अघि पनि भनिहालेँ, यसको सेप चाहिँ ट्री जस्तै हुने भएर यसको नाम चाहिँ ट्री डायग्राम भनेर दिएको छ, जुन तपाईँले अहिले भर्खरै पिक्चरमा पनि देख्न सक्नुहुन्छ। भनेपछि तपाईँले यहाँनिर म पोइन्ट गर्दैछु, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट सुरु भएर एउटा ब्रान्च, दुईटा ब्रान्च है, दुईटा ब्रान्चबाट फेरि 3टा सब ब्रान्चेसमा गयो, यतापट्टिको पनि एउटा ब्रान्च, फेरि यो दुईटा ब्रान्चमा दिएको एउटा ब्रान्च चाहिँ 3टा सब ब्रान्चेसमा गयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब इट्स डेभलपिङ लजिकल स्टेप टु एचिभ द अब्जेक्टिभ। कुनै अब्जेक्टिभ राखेको छौँ भने त्यो लजिकल स्टेप्स हामीलाई चाहिँ यसले एकदमै सजिलोसित गाइड गर्नेछ। म अहिले तपाईँलाई एउटा इक्जाम्पल पनि देखाउँछु। कुनै कुराको एक्सन लिनु पर्यो, कुनै कुरालाई सल्भ गर्न एक्सन लिनु पर्यो भने यो युज गर्दाखेरि पनि सल्युसनलाई धेरै सजिलो बनाउँछ। अनि कुनै प्रोसेसलाई पनि एकदम डिटेलमा एक्सप्लेन गर्नु पर्यो भने पनि यसले धेरै सजिलो गर्छ। अर्को कुरा भनेको अरू युजहरू भनेको रुट कजेसहरू पत्ता लगाउन पनि युज गर्न सकिन्छ यसलाई। अनि इभ्यालुएटिङ, अब कुनै पनि इम्प्लिमेन्ट गरेको कुरालाई इभ्यालुएट गर्नु पर्यो भने पोटेन्सियल सल्युसन सहित पनि हामीले यो ट्री डायग्राम युज गर्न सक्छौँ। अनि अर्को चाहिँ यो ट्री डायग्राममा हेर्नासाथ एकदम सजिलोसँग बुझिन्छ, भनेपछि सजिलोले अरूसँग कम्युनिकेट गर्नलाई पनि हामीले युज गर्न सक्छौँ। एउटा सिम्पल एक्जाम्पल तपाईँले देख्न सक्नुहुन्छ, अब्जेक्टिभ यहाँ छ है, अनि त्यसै अप्सन 1, अप्सन 2, अप्सन 3, अनि अप्सन 1 पनि सब क्याटेगोरिजमा अझ डिभाइड हुँदै गएको छ। एउटा सिम्पल एक्जाम्पल। अब एउटा रियल लाइफ एक्जाम्पल पनि हेरौँ। एउटा चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ बुढाबुढी चाहिँ घुम्न गएका छन्, त्यहाँ चाहिँ बुढाबुढी घुम्न जाँदाखेरि जहिले पनि झगडा पर्दो रहेछ उनीहरू, वेरेभर दे गो, क्वारल्स ड्युरिङ भ्याकेसन। किन झगडा पऱ्यो त हामी बिदामा हिँड्दाखेरि भन्दाखेरि उनीहरूले ट्री डायग्राम युज गरेर के रहेछ कारण भनेर पत्ता लगाउन र के रहेछ त्यसको समाधान भनेर पत्ता लगाउन पनि सजिलो भयो। यहाँ चाहिँ कारण मात्र भएन कि समाधानको शुद्ध एक्टिभिटिज शुद्ध पनि आयो। तपाईँले देख्न सक्नुहुन्छ उनीहरूले के गर्छन् भने अब क्वारल्स ड्युरिङ द भ्याकेसन के हो किन भन्दाखेरि चाहिँ बिकज वान स्पाउस गट सिक, दुईजना रमाइलो गर्न गयो, एउटा चाहिँ बिरामी भएर लड्यो, सुत्नु पर्यो होइन। अनि अर्को चाहिँ हुनसक्छ दुवैजना एकदमै टायर्ड भयो, किनभने टु मच अफ ट्राभल, अनि ट्राभल गर्दाखेरि चाहिँ थाकेर त्यो घुम्न जाँदाखेरिको रमाइलो भन्दा पनि थकाइले नै त्यहाँ थकाइ नै लाग्यो, त्यो कारणले पनि झगडा भयो। अनि त्यसपछि त्यो ठाउँमा गएर अथवा त्यो ठाउँमा गएर कुनै एक्टिभिटी के रमाइलो काम केहरू गर्ने भन्दाखेरि एउटाले एउटा गर्ने भन्छ, अर्कोले अर्को गर्ने भन्छ, त्यही कुरामा झगडा छ। सो झगडा हुनुमा त्यहाँनिर 3टा कारणहरू हुनसक्छ र त्यो 3टा कारणमा पनि एउटामा स्पेसिफिक भएर हेर्दाखेरि लेट्स लुक इन्टु दिस बिकज अफ वान स्पाउस गट सिक। किन भन्दाखेरि अब भ्याक्सिनेसन लिनु परेको थियो होला, नयाँ ठाउँमा जाँदैछ, नयाँ अब मलेरिया आउने ठाउँमा गएको होला अरे, भ्याक्सिनेसन लिएको थियो, त्यो एउटा कारण हुनसक्छ।
हैन। अब अर्को चाहिँ अब जस्तो कन्टामिनेटेड वाटर चाहिँ अब के भन्छ मैला पानी चाहिँ के भन्छ पिउँदाखेरि त्यो एकजना बिरामी भयो, त्यो बिरामी हुँदाखेरि चाहिँ अब रमाइलो गर्न आयो, एउटा बिरामी भयो भने त्यही झगडा सुरु भयो। भनेपछि त्यसको समाधान अब हेर्नु है त, एउटा ब्रोड एउटा झगडाबाट हामी कहाँ गयौँ, एउटा बिरामी भएर झगडा परेको भनेको किन बिरामी भयो भनेर खोज्दै जाँदाखेरि जुन चाहिँ गर्नुपर्ने ट्राभल गर्दाखेरि गर्नुपर्ने बेसिक कुराहरू पनि नगरेकोले भयो भनेपछि अब त्यो बेसिक कुरा गरिदियो भने त के हुने रहेछ भन्दाखेरि अब बोथ गेट भ्याक्सिनेसन, भ्याक्सिन लगाएर गयो भने त त्यो मान्छे कहिले सिक पनि हुने भएन र त्यहाँ झगडा पनि गर्नुपर्ने भएन। भनेपछि यसरी एउटा रुट कज पत्ता लगाउन र त्यो कुन एक्टिभिटिज युज गर्न सकिन्छ भन्ने कुराको लागि चाहिँ सजिलो बनाइदिँदो रहेछ यो ट्री डायग्राम। एउटा ठुलो समस्या छ र त्यो समस्या के कारणले भयो र त्यो कारणको पनि अझ भित्री रूपमा गएर रुट कारणहरू के हुन सक्छन् र त्यो रुट कारणमा चाहिँ हामीले यो कामहरू गर्यो भने चाहिँ यो समस्या समाधान हुने रहेछ भनेर ट्री डायग्रामले चाहिँ युज गर्दाखेरि धेरै कुरा सजिलो हुन्छ। अर्को एउटा एक्जाम्पल पनि म तपाईँहरूसँग सेयर गर्न चाहे। एउटा चाहिँ कस्तो भने वर्क प्लेसमा जस्तो हामी कहीँ जान्छौँ भने त्यहाँनिर सजेसनहरू हुन्छ नि, यो इम्प्रुभ गर्नलाई के गर्न सकिन्छ एउटा प्रचलन हुन्छ जुनसुकै होइन भने एउटा केस छ। किनकि मान्छेहरूले त्यति फिडब्याकै दिएनन् के गर्दा राम्रो हुन्छ, हामीले के इम्प्रुभ गर्नुपर्छ भन्दाखेरि त्यसको फिडब्याकै राम्रो आएन भन्दाखेरि चाहिँ के किन आएन भनेर उनीहरूले चाहिँ यो ट्री डायग्राम युज गरेर त्यसको समाधानको उपायहरू पत्ता लगाउनु पर्छ। सो त्यो बेलामा के गरे उनीहरूले भने उनीहरूको मुख्य उद्देश्य भनेको के इन्क्रिज वर्क प्लेस सजेसन, इम्प्रुभमेन्टको सजेसन्सहरू। अनि उनीहरूले के गरे क्रिएट अ वर्केबल प्रोसेस। अब कस्तो पनि हुनसक्छ भने कति ठाउँमा चाहिँ त्यो सजेसन बक्स भने कता कुनामा लगेर राख्यो होला नि त, त्यहाँ आफ्नो काम गर्ने कि त्यो सजेसन बक्समा लगेर त्यो के भन्छ सजेसन खसालेर बसिरहेको। सो एउटा वर्केबल प्रोसेस चाहिँ डेभलप गर्नु पर्यो भन्ने कुरा उनीहरूको ब्रेन स्ट्रमिङ गर्यो। अनि त्यो वर्केबल प्रोसेस भनेको एउटा चाहिँ अब जस्तो सजेसन बक्स चाहिँ अलिकति फिजिकल्ली पुग्ने ठाउँमा राख्ने, मान्छेहरू धेरै हिँड्ने ठाउँमा राख्ने भन्ने भयो होला। अनि अर्को एउटा चाहिँ के आयो भने क्रिएट अ सिम्पल इनपुट सिस्टम भन्ने पनि आयो, जसले गर्दाखेरि कस्टमर आउँदाखेरि कस्टमरलाई सजिलो होस्। होइन सजिलो कसरी हुन्छ भन्दाखेरि गो अनलाइन होइन, अथवा प्रोभाइड अ सिंगल पेज डकुमेन्टेसन। फिडब्याक लिएको छ 2-3 पेज चाहिँ त्यहाँ भरेर बस्ने कि आफ्नो काम सिद्धाएर पहिला निस्किहाल्ने, अथवा अनलाइन गयो भने राम्रो हुन्छ कि भनेपछि यसरी चाहिँ हामीले एउटा ठुलो प्रब्लमलाई सानो सानो यसको रुट कजहरू पत्ता लगाउने त्यसको एक्टिभिटी त्यसको सल्युसनसम्म पनि हामीले ट्री डायग्रामबाट हुन सक्छ। र यसमा चाहिँ तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा के लाग्छ भने तपाईँले देख्न सक्नुहुन्छ, जब हामी यताबाट ठुलो प्रब्लमबाट एक्टिभिटिजतिर रुट कजेस हुँदै एक्टिभिटिजतिर जान्छौँ, त्यो चाहिँ हाउ भन्ने हुँदैन। हाउ टु इन्क्रिज वर्क प्लेस सजेसन, हाउ टु क्रिएट वर्केबल प्रोसेस, हाउ टु क्रिएट सिम्पल इनपुट सिस्टम। त्यसको सोल्युसन भनेको गो अनलाइन अथवा एकदम सिम्पल फर्म डिजाइन गरिदियो। तर तपाईँ पछाडिबाट अगाडि आउनुभयो भने चाहिँ वाइ हुँदो रहेछ। वाइ क्रिएट अनलाइन, वाइ गो अनलाइन टु क्रिएट अ सिम्पल इनपुट सिस्टम, एन्ड वाइ टु क्रिएट अ वर्केबल प्रोसेस, वाइ टु इन्क्रिज द वर्क प्लेस सजेसन्स। सो यो टी डायग्राम चाहिँ एकतिरबाट जाँदा हाउ हुँदो रहेछ भने अर्कोतिरबाट आउँदाखेरि चाहिँ वाइ हुँदो रहेछ। यो हुन्छ यो हामीले धेरैले युज गरेको छैनौँ होइन, यो कुराहरूलाई पनि हामीले ट्राई गर्न सक्छौँ एज अ मोडलको रूपमा। अब ट्री डायग्राम एसक्युसीमा कसरी युज गर्न सकिन्छ भन्दाखेरि यो त हामीले अब एउटा इन्डस्ट्री प्लस अर्गनाइजेसनको रूपमा हेऱ्यौँ। अब एउटा केस रहेछ, मैले यो दिनेश सरको बुकबाटै लिएँ, किनभने दिनेश सरको बुक भनेकै हाम्रो एसक्युसीको बाइबल भयो होइन। त्यहाँबाट मैले हेर्दाखेरि चाहिँ एउटा केस मैले त्यहाँनिर देखेँ, वान स्टुडेन्ट क्वालिटी सर्कल एसक्युसी टिम अफ द सेकेन्डरी स्कुल वान्टेड टु सल्भ द प्रब्लम अफ इटिङ अनहाइजेनिक फुड बाई स्कुलमेट्स। त्यहाँ चाहिँ जङ्क फुडको चाहिँ धेरै नै अनहाइजेनिक फुडको चाहिँ धेरै नै प्रकोप रहेछ भनौँ। The team conducted several brainstorming sessions. उनीहरूले brainstorming गरे, observed keenly its phenomenon, and identify the magnitude of the problems of unhygienic junk food, usually eaten by the student at the school at the time. भन्नुको मतलब उनीहरूले आफूले गर्नुपर्ने सम्पूर्ण स्टेप्सहरू पुरा गरिसके। टिम even identify major causes and root causes of this problem. Major causes र root causes पनि पत्ता लगाए
यो कज एन्ड इफेक्ट डायग्राम युज गरेर। अब उनीहरूको समस्या कहाँ पर्यो भने दे वर ह्याभिङ डिफिकल्टिज इन आइडेन्टिफाइङ स्पेसिफिक टास्क दे ह्याड टु पर्फर्म टु रिड्युस द जङ्क फुड इन्टेक्स बाई द स्टुडेन्ट्स। कसरी त्यो रिड्युस गर्ने भन्नेमा चाहिँ उहाँहरूलाई समस्या भयो। दे आर अलरेडी युज चेकसिट, डेटा कलेक्सन पनि गर्यो, परेटो डायग्राम पनि गर्यो, कज एन्ड इफेक्ट डायग्राम पनि युज गरिसकेका छ सबै लेभलबाट। अनि अब कुन टुल युज गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भइरहेछ स्पेसिफिक टास्क कम्प्लिट गर्न। त्यस्तो केसमा चाहिँ यो टी डायग्राम चाहिँ उहाँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ उनीहरूको मुख्य समस्या भनेको चेन्ज ह्याबिट इन द एक्सेसिभ जङ्क फुड बाई द स्टुडेन्ट्स। त्यसमा चाहिँ उहाँले अब त्यसपछि उनीहरूले अर्को ब्रान्च हेरे। अर्को ब्रान्चमा चाहिँ उनीहरूले के हेऱ्यो भने स्टप एभाइबिलिटी अफ द जङ्क फुड एट होम, ओके, एट स्कुल। यहाँनिर स्कुलमा जङ्क फुड नै अभाइलेबल नहुने इन्भाइरोमेन्ट ल्याउनु पर्यो। त्यस्तै गरेर अर्को के हुनसक्छ, अलिकति ब्रोडर एरियामा उनीहरूले डिस्कसन गरिरहेको छन्। अर्को हुनसक्छ ब्रिङ फ्रेस हाइजेनिक फुड टिफिन फ्रम होम, सेकेन्ड। त्यसै गरेर अर्को के उनीहरूले डिस्कसन गरे भने मोनिटर स्ट्रिक्टली एन्ड रेगुलरली एट स्कुल, कसैले ल्याइरहेको छ कि छैन। उनीहरूले चाहिँ यो 3-4वटा हाँगाहरू निकाले। अब यो 3-4वटा हाँगाबाट पनि सब ब्रान्चेसहरू अब कसरी गर्ने त त्यो स्टप एभाइबिलिटी अफ द जङ्क फुड एट स्कुल कसरी गर्ने भन्दाखेरि गिभ स्ट्रिक्ट डाइरेक्सन टु द क्यान्टिन फ्रम द एडमिनिस्ट्रेसन। त्यो क्यान्टिनबाट पाउँछ भने त्यो क्यान्टिनमा स्ट्रिक्ट डाइरेक्सन दिनु पर्यो एडमिनिस्ट्रेसनले कि जङ्क फुड चाहिँ बेच्न पाउने है। त्यो एउटा उनीहरूले एउटा लेभलको सल्युसन निकाले। अर्को चाहिँ टेक एक्सन फर किपिङ जङ्क फुड एट द क्यान्टिन। यदि अब त्यहाँ पनि सल्भ भएन भने उनीहरूले हेर्नुहोस् है कति लेभलसम्म गएको छन्। त्यो पनि भएन भने चाहिँ मानेन भने चाहिँ स्ट्रिक्ट एक्सन चाहिँ लिनु पर्यो। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि जङ्क फुड चाहिँ स्टप हुन्छ क्यान्टिनमा। त्यसै गरेर अब उनीहरू यो लेभलमा मात्र स्टप गरेन। अब इभन आई वुड लाइक टु से इभन के भन्छ लिफ लेभलमा सुद्धा गए। हेर्नुहोस् है त, गिभ स्ट्रिक्ट डाइरेक्सन टु द क्यान्टिन फ्रम द एडमिनिस्ट्रेसन भनेपछि स्टडी एन्ड इन्लिस्ट द लिस्ट अफ द हाइजेनिक एन्ड अनहाइजेनिक फुड। अब क्यान्टिन त कन्फ्युजनमा भयो नि त, कुन चाहिँ हाइजेनिक कुन चाहिँ अनहाइजेनिक, त्यो त उनीहरूलाई चाहियो। भनेपछि एउटा स्टडी गर्ने र इन्लिस्ट गर्ने यो आइटम्सहरू चाहिँ अनहाइजेनिक हो र यो चाहिँ हाइजेनिक, त्यो लिस्ट चाहिँ क्यान्टिनलाई। त्यसै गरेर अवार्ड कन्ट्र्याक्ट टु द क्यान्टिन फर नट सेलिङ द के भन्छ आइडेन्टिफाइड फुड। क्यान्टिन जस्तो हामीले कन्ट्र्याक्ट दिन्छौँ क्यान्टिनलाई, हामीले जब ठेक्का दिन्छौँ त्यो ठेक्का दिँदाखेरि नै उहाँहरूको त्यो ठेक्काको रिक्वायरमेन्टमै हामीले स्पेसिफिकली लेख्न सक्छौँ। भनेपछि उहाँले जसले एक्सेप्ट गर्नुभएको छ उहाँहरूलाई मात्र त्यो क्यान्टिन खोल्न अनुमति दिने। भनेपछि यसरी मैले एउटा मात्र एक्सप्लेन गर्न चाहेँ किनभने अलिकति टाइमको बाउन्ड भएको हुनाले। यसरी तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ हाउ टु रिड्युस द जङ्क फुड। उहाँहरूले फर्स्ट ब्रान्च पत्ता लगाए स्टप एभाइबिलिटी अफ द जङ्क फुड इन द क्यान्टिन। त्यसपछि गिभ स्ट्रिक्ट डाइरेक्सन टु द क्यान्टिन अनि इनलिस्ट गराइदिनु यो आइटम्सहरू चाहिँ अनहाइजेनिक हो, यो चाहिँ हाइजेनिक हो। भनेपछि यसरी एउटा ठुलो हाँगाबाट सानो ठुलो फेदबाट हाँगा हुँदै सानो सब ब्रान्चेस हुँदै यसरी यो प्रब्लम सल्युसनमा चाहिँ यो धेरै इफेक्टिभली युज हुने देखियो। यसमा चाहिँ हामीले के पनि देख्यौँ भने कजेस पनि के भन्छ इफेक्ट पनि देख्यौँ, त्यसको मेजर कजेसहरू पनि देख्यौँ, रुट कजेसहरू पनि देख्यौँ र त्यो सँगै त्यसका एक्सन एक्टिभिटिजहरू पनि देख्यौँ, रेमेडिजहरू पनि देख्यौँ। यसरी टी डायग्राममा युज गरेर हामीले धेरै कुराहरू चाहिँ एउटै टुलबाट चाहिँ समाधान गर्न सकिने रहेछ। यो चाहिँ मैले त्यो दिनेश सरकै बुकबाट लिएको। उनीहरूले पहिला एउटाबाट 4वटामा लगेको थिए। 4वटाको नि सब सेक्सन, एउटामा फर्स्टमा 2टा, सेकेन्डमा 2टा, थर्डमा 3टा अनि फोर्थमा 3टा, यसरी सब सेक्सन गर्दै अनि त्यसपछि एक्सन्स र एक्टिभिटिजहरूमा उनीहरू फोकस भएका छन्। भनेपछि फर्स्टबाट जाँदाखेरि हाउ र ब्याकबाट आउँदाखेरि चाहिँ वाइ भन्नेको एन्सर पनि मिल्दो रहेछ। मैले यो यतिकै हाउ र वाइ राखेको किनभने त्यसले एउटा हामीलाई गाइडलाइन दिन्छ त्यसको लागि मात्रै। तर यदि हामी बच्चाहरूमा यो युज गर्न चाहन्छौँ भने यो हाउ वाइ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि आइडिया दिनु होला, तर यसरी लेख्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। अनि सम हाउ इट इज
ट्री डायग्राम हाम्रो बच्चाहरूको केस स्टडीमा पनि मैले यसो हेर्दै जाँदा यो कुराहरू देखेँ। तपाईँले यहाँ पनि देख्नुहुन्छ यो चाहिँ एउटा एक्टिभिटीको लागि उनीहरूले युज गरेका भए त्यहाँनिर अब्जेक्टिभ छ र अब्जेक्टिभ पछि के गर्ने भन्दाखेरि प्रोग्राम गर्ने भन्ने छ र त्यो प्रोग्रामलाई कसरी गर्ने भन्ने कुराहरूको डिटेलमा छ। यसलाई ट्री डायग्राम नै नबनाऊ तर यसलाई somehow इज another example of the tree diagram जुन हाम्रो बच्चाहरूले सिम्पल रूपमा युज गरिरहेका छन्। यति भन्दै मलाई थाहा छैन मैले कतिसम्म मैले सेयर गर्न सकेँ हजुरसँग, कतिसम्म मैले मेरा कुराहरू पुर्याउन सकेँ, त्यसलाई हाम्रा कमेन्टेटर साथीहरूले यसलाई छलङ्ग पारिदिनु हुनेछ। यति भन्दै मेरो प्रेजेन्टेसन म यही अन्त्य भएको जानकारी गराउन चाहन्छु। थ्याङ्क यू भेरी मच। Thank you very much, Suvarna sir. There is always space for improvement. There is always, it's called kaizening in our language. So, यो कुरा चाहिँ अब हामीले कमेन्टेटर्स ज्यूहरूबाट बुझ्छौँ। सर्वप्रथम कमेन्टेटर्सहरू मध्ये गंगा कुमारी प्रधान म्याडम जो चाहिँ पहिला एक्जिक्युटिभ कमिटीमा बसेर पनि क्वेस्ट नेपाल थ्रु एसक्युसी मुभमेन्टलाई फ्लोरिश गर्नलाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। शी इज एसोसिएटेड विथ द जेम्स स्कुल एज अ सोसियल सर्भिस कोअर्डिनेटर एन्ड साइन्स टिचर। 2006 देखि उहाँ चाहिँ एसक्युसी मुभमेन्टमा आबद्ध हुनुहुन्छ। हामीसँग सँगसँगै विभिन्न प्रोग्रामहरूमा वी वर्क टुगेदर। अनि अब वान अफ द प्रोमिनेन्ट मास्टर ट्रेनर एडुकेटर म सबभन्दा पहिला गंगा म्याडमलाई आफ्नो कमेन्ट राखिदिनु हुन अनुरोध गर्दछु। गंगा म्याम प्लिज। Definitely, Suvarna sir, it was a wonderful presentation. It was like me commenting right now is a bit odd to say because I know Suvarna sir he himself is he has already excelled in this SQC and using the tools and guiding. I have always learned a lot from him and from other friends as well. So thank you so much. And today it was like, rather than using a word commenter, I think I'll be acting as a learner. As a learner, I learned a lot today because few of the tools that Suvarna sir talked about, this affinity diagram, KZ method, this is completely new to me. So I'm very happy to learn this new technique, Suvarna sir, and everything. Like it was a very you can say the depth analysis was seen in your work. Everything so portrayed perfectly, and I have learned a lot. Like I was learning, if I remember maybe 10 years back, I was learning as in a first master trainer lab. I felt like I'm there right now. So yes, definitely I've learned a lot. Suvarna sir, I really don't know. Like I don't think I'll be able to comment on any of your work, except praising your hard work and the devotion that you have shown to this quality circle. So, Suvarna sir, like, congratulations for your wonderful presentation, sir. So, I just want to thank from my side that I have learned a lot in today's program. Last week I tried to join it, but I was not able to. So. Today I've learned a lot, and I think I missed Narad sir's class also. So I think that is it, sir, from my side. Suvarna sir, thank you so much, and thank you for helping us out and making us learn and remember the things again. Thank you, Suvarna sir. Thank you very much, Ganga ma'am. So Suvarna sir ले चाहिँ यस्तो प्रेजेन्टेसन गरिदिनु भयो कि Ganga ma'am ले only appreciation garnu bhayo. Thank you, Ganga madam, for your comments. Now I would like to invite another commentators. Quest Nepal ko arena ma ekdamai ramroसँग Quest Nepal लाई flourish गर्नलाई सहयोग गर्नु हुने म commentators, next commentators बाबुराम गैरी सरलाई इन्भाइट गर्न चाहन्छु।
उहाँ एसक्युसीको मास्टर ट्रेनर हुनुहुन्छ, एसक्युसी मास्टर ट्रेनर हुनुहुन्छ अनि लेक्चरर हुनुहुन्छ न्यू लाइट कलेज एन्ड हराइजन इङ्ग्लिस स्कुल बुटवल रूपन्देहीमा र रिसर्च पनि उहाँले गर्नुभएको छ। विभिन्न आर्टिकल्सहरू रिसर्च आर्टिकल्सहरू विभिन्न जर्नल्सहरूमा पब्लिस भइसकेको छ। अनि उहाँ इन्टरनेसनल सोसाइटी अफ टिचर्स एडमिनिस्ट्रेटर्स एन्ड रिसर्चर्सको मेम्बर पनि हुनुहुन्छ एन्ड मोस्ट इम्पोर्टेन्टली चिफ न्युज एडिटर इन बुलेटिन नेपाल भन्नेमा हुनुहुन्छ। सो आई वुड लाइक टु इन्भाइट बाबुराम सर इन द भर्चुअल फ्लोर। बाबुराम सर प्लिज। फर्स्ट अफ अल जसरी हामीले यो मास्टर टक चलाइरहँदाखेरि सबैजनालाई इभन लामो समय प्र्याक्टिस गरिरहेका साथीहरूलाई पनि यसले चाहिँ पक्कै पनि रिफ्रेसमेन्ट गराइरहेको छ। यो चाहिँ जुन काम चलिरहेको छ आई वुड लाइक टु एप्रिसिएट फ्रम द कोर अफ माई हार्ट। जहाँनिर अब आजको सबैभन्दा गाह्रो काम जुन सुवर्ण सरको यो राम्रो प्रेजेन्टेसनमा कहाँनिरबाट कमेन्ट गर्नु त्यो चाहिँ एकदम अप्ठ्यारो काम चाहिँ मैले फिल गरेको छु। सरले यसरी सिम्प्लिफाई गरिदिनु भयो कि टुल्सहरूमा प्रवेश गर्नुभन्दा अगाडि नै त्यसमा एउटा क्युरियोसिटी जगाउने गरी सरले टुल्सहरूलाई एकदम सिम्प्लिफाइड गर्दै प्रेजेन्टेसन गरिदिनु भयो। सरको प्रेजेन्टेसनबाट प्र्याक्टिस गरिराखेकालाई पनि एक खालको रिफ्रेसमेन्ट भएको छ। रियल्ली इट वाज गुड। अब यहाँनिर सबैले गुड भनिराख्दाखेरि अब के चाहिँ त कमजोरी भनेर मैले भेटाउन नसकेको कुरा चाहिँ मैले सरको प्रेजेन्टेसनमा सायद त्योमा म त्यति धेरै पोख्त नभएर त्यहाँ त्यो लेभलसम्म पुग्न नसकेको भनौँ अथवा सरको प्रेजेन्टेसन वाज द ग्रेट भनौँ है। जसरी सरले यो इन्डस्ट्रियल एस्पेक्टबाट स्कुलको एस्पेक्टमा कसरी मोडिफाई भएर आयो, कसरी ट्रान्सफर्मेसन भएर आयो भन्ने कुराहरूको रिफाइन पनि गरेर देखाउनु भएको छ। जुन इन्डस्ट्रियल लेभलमा हामीले देखेका कुराहरू, जुन जाप कन्टेक्स्टमा देखेका कुराहरू हामीले स्कुलमा ल्याउँदाखेरि के मोडिफाई भयो त भन्ने कुरालाई पनि सरले एकदम सिम्प्लिफाई गराउनु भएको छ। र जस्तो एफिनिटी डायग्रामको कुरा गर्दाखेरि यो चाहिँ जिरो कावाकिताले नेपालमै आएर बसेको बेलामा यसलाई प्र्याक्टिस गर्नुभयो भनेर उहाँले त्यो खोजेर हामीसम्म प्रस्तुत गर्नु इट वाज ग्रेट। र हामीलाई पनि एउटा गर्वको कुरा इट वाज स्टार्टेड फ्रम नेपाल भन्नु पाउँदाखेरि यो सरले चाहिँ राम्रोसँग सरलाई यो समय लाग्यो होला, रिसर्च गर्नुभयो होला होइन, त्यो सरले निकै मिहिनेत गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। र लास्टमा हामीले जुन यो ट्री डायग्राम थियो त्यति धेरै हामीले मास्टर ट्रेनिङ ल्याबमा पनि यसलाई त्यति प्र्याक्टिस गरेनौँ। यो हामीले स्कुल लेभलमा प्र्याक्टिस गराउँदाखेरि पनि विद्यार्थीहरूलाई त्यति गराइ नराखेको अवस्थामा यो धेरैका लागि नयाँ थियो। यसलाई पनि सरले निकै भ्यालु दिएर यसलाई म्याक्सिमम टाइम पनि लिएर यो नयाँ चिज भनेर पनि होला सायद सरले हामीलाई सिम्प्लिफाई गराएर सबै कुराहरू प्रस्तुत गर्नुभएको छ। थ्याङ्क यू भेरी मच सर। अब यस्तै खालको प्रेजेन्टेसनहरूमा हामीले यसै गरी कोलाबोरेटिभली हामी डिस्कस गर्दै गयौँ भने अभियसली यो हामीले जुन एसक्युसीको मुभमेन्टलाई अगाडि बढाइराखेका छौँ ती मुभमेन्टहरूलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउन सकिएला भन्ने मलाई विश्वास लागेको छ। क्वेस्ट नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो खालको मास्टर टक सिरिजहरू सञ्चालन गरेकोमा। र मलाई पनि अब सुवर्ण सरको प्रेजेन्टेसनमा कमेन्ट गर्न भनेर जुन खालको रेस्पोन्सिबिलिटी दिनुभयो र उहाँबाट हामीले एज अ कमेन्टेटर अघि म्याडमले भने जस्तै कमेन्टेटर भन्दा पनि हामी पनि अब कोलाबोरेटिभली जाने कुरामा को कता को तल को माथि भन्दा पनि सबैले सिकेको कुराहरू एकअर्कालाई सेयर गर्ने कुरा नै हो। यसमा चाहिँ हामीले यसरी नै बुझौँ। र फाइनल्ली द प्रेजेन्टेसन अफ मिस्टर सुवर्ण केसी वाज ग्रेट एन्ड इट वाज रियली द रिफ्रेसमेन्ट फर the people who are practicing SQC tools. Thank you very much, sir. Thank you very much, Baburam sir, for your wonderful remarks. म अर्का हाम्रा कमेन्टेटर्स विनोद सरलाई इन्भाइट गर्न चाहन्छु। विनोद दास सर एसक्युसी मास्टर ट्रेनर क्वेस्ट नेपालको र नेसनल एसक्युसी काउन्सिलको मेम्बर पनि हुनुहुन्छ, हब कोअर्डिनेटर धनुषा हब, र उहाँ चाहिँ शुभतारा सेकेन्डरी बोर्डिङ स्कुल जनकपुर धामको चाहिँ फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। धेरै लामो समयदेखि एसक्युसीको सुरुवातका समयदेखि विनोद दास सरले एसक्युसी मुभमेन्टमा विशेष सहयोग गर्नुभएको छ। सो आई वुड लाइक टु रिक्वेस्ट विनोद सर फर द कमेन्ट्स। विनोद सर प्लिज। फर्स्ट अफ अल
हामी सुवर्ण केसी सरलाई यो वन्डरफुल प्रेजेन्टेसनको लागि उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ कमेन्ट गर्ने कुरामा चाहिँ गङ्गा म्यामले बाबुराम सरले कमेन्ट चाहिँ दिइहाल्नु भएको छ र उहाँहरूको कमेन्ट्स यति नै सान्दर्भिक लाग्यो र उहाँहरूले जुन एप्रिसिएट गर्नुभयो सुवर्ण केसी सरलाई, उहाँहरूलाई पनि धन्यवाद। यसमा खास गरेर एसकेसीमा स्टुडेन्ट्सहरूलाई हामी इन्भल्भ गराउँछौँ र यसले के कुराहरू जुन सबैले बुझेका कुराहरू के छ कि वास्तवमा यसले लिडरसिप डेभलपमेन्ट गर्ने कुरामा कुनै द्विमत छैन। लिडरसिप एकदम डेभलपमेन्ट भएको हामी पाउँछौँ। त्यस्तै यी सबै कुराहरू गर्दाखेरि यो टिक्युपी टोटल क्वालिटी पर्सन एउटा सक्षम नागरिक तयार चाहिँ यो एसकेसीबाट गरेको हामी पाउँछौँ। त्यस्तै अर्को कुरा हेर्दाखेरि गुड र स्मार्ट यसबाट एकदम हुँदै अर्को कुरा चाहिँ सरकैबाट अहिले त्यो टाइम म्यानेजमेन्टको कुरा आयो। यसो टुल्सको कुरा गर्दाखेरि स्टुडेन्ट्सहरू चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्ने त बाई इन्भल्भिङ इन एसकेसी, हाउ दे क्यान म्यानेज टाइम, हाउ दे क्यान बिकम अ भेरी स्किलफुल पर्सन, they can do by doing brainstorming and many other activities। र अर्को कुरा यिनीहरू चाहिँ स्टुडेन्ट्स चाहिँ यो टिममा वर्क यो कुरा पनि एसकेसीले एकदम सिकाएको छ। र हाम्रो सुवर्ण केसी सरको यो टुल्सको कुराहरू गर्नु पर्दाखेरि उहाँले यसबाट यो कुरा एकदम छर्लङ्ग बुझिन्छ कि वास्तवमा यो ग्रुपमै एउटा टिममा काम कसरी गर्ने र एउटा कमन एजेन्डामा कसरी आउन सक्छन् ब्रेन स्टर्मिङ गरेर, त्यो कुरा एकदम चाहिँ छर्लङ्ग बुझिएको छ। अर्को कुरा क्याजन चाहिँ वर्ड चाहिँ सबैजनाले बुझिराख्नु भएको छ। यो क्याजन वास्तवमा स्टुडेन्ट्सले चाहिँ यो गर्दै जाँदाखेरि यसमा इन्भल्भ हुँदाखेरि यो कुराहरू चाहिँ एकदम बुझ्छन्। र अहिले बाबुराम सरले एउटा कुरा भन्नुभयो, यो चाहिँ ट्री डायग्रामको कुरा वास्तवमा यो मेरो लागि पनि एउटा नौलो नै, यति दिनदेखि लागे पनि त्यो मास्टर ल्याबमा गरिसकेपछि पनि चाहिँ मेरो लागि चाहिँ एकदम के नौलो कुरा चाहिँ लाग्यो। यसमा चाहिँ सरले धेरै कुराहरू चाहिँ राख्नु भएछ र वास्तवमा यसबाट चाहिँ धेरै स्टुडेन्टले चाहिँ त्यो इन्भल्भ भएर यसबाट चाहिँ धेरै कुराहरू सिक्दै जाने, गर्दै जाने र प्र्याक्टिस गरेपछि एउटा टिमबाट वास्तवमा धेरै प्रब्लमबाट सर्ट आउट कसरी एउटा चाहिँ स्मल ग्रुपहरू बनाएर गर्ने भन्ने कुरा एकदम बुझिन्छ। र उहाँले एकदम विस्तृत रूपमा चाहिँ यसको चाहिँ एक्सप्लेन गर्नुभएको छ। र यसमा चाहिँ हामी यसो एसकेसीको कुरा गरिराख्दाखेरि र जुन मास्टर टक सिरिज चलिरहेछ यसमा चाहिँ एउटा कुरा म राजकुमार सरकोबाट उहाँले चाहिँ सिएमएस स्कुलमा चाहिँ उहाँले प्रेजेन्ट गरेको कुरा चाहिँ म अलिकता यहाँ ल्याउँछु कि स्टुडेन्ट्सहरू चाहिँ एउटा त्यो क्ले हो र उनीहरूलाई चाहिँ हामी कुन सेपमा राख्न चाहन्छौँ त्यो हुन सक्छन् भन्ने कुरा चाहिँ वास्तवमा त्यो कुरा होइन। बिकज एभ्री वान हेज देयर ओन माइन्ड र सबैजनासँग जुन आफ्नो माइन्ड छ, अलग अलग किसिमको चाहिँ सोच्ने क्रिएटिभिटीहरू गर्न सक्ने क्षमता छन्। त्यसबाट चाहिँ एउटा के धेरै नयाँ कुराहरू ल्याउन सक्छन् भन्ने कुरा एकदम लाग्छ। र सरले चाहिँ अहिले सुवर्ण सरले एउटा कुरा चाहिँ यहाँ चाहिँ कन्जर्भेटिभ आइडियाजको कुरा चाहिँ गर्नुभएको छ।
अनि मलाई के लाग्छ कि यो कन्जर्भेटिभ आइडियाजको चाहिँ खास गरेर यो एसक्युसीमा कुनै ठाउँ हुनु पर्दैन जस्तो लाग्छ बिकज they all have capacity to think more, create more, to learn more. They can share. So यो कन्जर्भेटिभ आइडियाजलाई चाहिँ एसक्युसीमा एकदम के थोरै स्थान हुनुपर्छ जस्तो मलाई लाग्छ र यो सर एनएसको कुरा गर्दाखेरि अहिले यो इसिकावा डायग्रामको चाहिँ कुरा गर्नु पर्दाखेरि फादर अफ कृषि भनेर सरले देखाउनु भयो त्यो पनि एकदम चाहिँ त्यसको लागि सरलाई एकदम धेरै धेरै धन्यवाद बिकज रियली he has done hard work and he found that and he presented this. यसमा चाहिँ स्टुडेन्ट्सहरूले यो एसक्युसीमा जुन एउटा लाइक माइन्डेड कुरा आउँछ कि स्टुडेन्ट्स लाइक माइन्डेड पिपल आर इन्भल्भ रियली त्यो ठिक छ मतलब लाइक माइन्डेडहरू इन्भल्भ छन् तर कुनै नयाँ कुरा गर्नको लागि जति बेला ब्रेन स्टर्मिङ हुन्छ उनीहरू आफ्नो आफ्नो हिसाबले सोच्छन् तर एउटा कमन कुरा चाहिँ पत्ता लगाउँछन् र कमन एजेन्डामा आउँछन् यसलाई चाहिँ सरले धेरै राम्रोसँग चाहिँ प्रेजेन्ट गर्नुभएको छ Thank you, Vinod sir, for the comments. Thank you very much. हामीले पार्टिसिपेन्ट्सबाट यदि छ भने दुईटासम्म कमेन्ट लिन सक्छौँ कसैको छ भने प्लिज अनम्युट गर्न सक्नुहुन्छ वा च्याट बक्समा राख्न सक्नुहुन्छ प्लिज थमन सरले भन्दै हुनुहुन्छ हेर्नु त थमन सर हात उठाएर हुनुहुन्छ ओके थमन सर प्लिज Thank you very much, Devraj sir. It was really astonishing presentation. It made me spellbound when I started to listen from the very beginning to the last. It was wonderful. It was really amazing. I was delighted to be in this program. Anyway, all the series are one-to-one to me, and I don't want to miss them. Anyway, this one is the fabulous to me. Simply, I have one query. Yes, sir has presented wonderfully about affinity diagram and tree diagram. Really, that was catching. I don't mean that Ishikawa diagram was a little bit worse. That's not. That was better than the best. Therefore, I have nothing to discuss about that. Simply in affinity diagram and tree diagram, Subarna sir has presented there in tree diagram, there are at least 3 to 4 processes. Particularly, this is a tool that the students, that the learners use to mitigate the problems. They primarily use the tools to countermeasure the problems. There they one example. I don't know. Sir has taken that example exactly from students' work or that was his own creation. There he has used in one part, particularly related to a school, how to avoid the junk food use from the school. There he has mentioned in one point strict law or strict and direct directions should be given by the administration. I think this problem is related to the different students work on C-rated problem, and this somehow relates or this somehow resembles to B-rated or A-rated problem. And can students use that type of idea in their implementation or not? Is that possible or not? That's my confusion. Therefore, I have such query. And one more thing, there are 4 steps. Sometimes it might go to the 5th steps too, because to get the conclusion, we may proceed to furthermore. And the results should be looked at. Is tree diagram, this tool is complete to find out the solution or still there remains something else? That much I would like to know from Subarna sir.
Thank you very much for the forum. थ्याङ्क यू समन सर। माइन्युटली अब्जर्भ गरिदिनु भएकोमा म पनि विशेष धन्यवाद दिन चाहन्छु। नारायण सापकोटा सरले पनि हात उठाइरहनु भएको छ। दिस इज द लास्ट कमेन्ट फ्रम द पार्टिसिपेन्ट्स। नारायण सर प्लिज। सबैजनालाई फेरि पनि नमस्कार। मैले धेरै भन्नु त छैन। सुवर्ण सरको प्रेजेन्टेसन वाज वन्डरफुल। मलाई एकदमै मजा आयो हैन। अनि मैले अलिकति चाहिँ मेरो कन्फ्युजन र मैले देखेको ट्रेन्ड चाहिँ एक दुई ठाउँमा चाहिँ देखेको कुरा चाहिँ अलिकति सेयरिङ गर्न चाहे मैले। जस्तो कि यो हामीले इसिकावा डायग्रामबाट त्यो चाहिँ प्रब्लमको त्यो एरिया जुन चाहिँ प्रब्लम आउने एरियाजहरू 4वटादेखि 6वटासम्म जुन हामीले युज गरिन्छ। अनि त्यस पछाडि आउँदाखेरि सर्ट लिस्टेड प्रब्लमहरू बच्चाहरूले लिस्ट गर्नुहुन्छ, त्यहाँ पनि देखिन्छ। अनि अधिकांश चाहिँ त्यहाँ बच्चाहरूमा अथवा फेसिलिटेटरमा मास्टर ट्रेनर स्वयं मलाई पनि त्यहाँ एउटा चाहिँ के कन्फ्युजन म आफैले फिल गरिरहेको छु भने बच्चाहरूले त्यो प्रब्लम भयो त्यहाँ अब वाइवाई एनालाइसिसमा अब इसिकावा डायग्राममा पनि वाइवाई एनालाइसिस त गर्न सकिहालिन्छ, त्यही नै कम्प्लिट हुन सक्छ, छुट्टै गरिरहनु पर्ने बाध्यता त भएन। तर कहिलेकाहीँ चाहिँ स्टुडेन्टले त्यस पछाडि त्यो कज लिस्ट गर्दाखेरि स्टुडेन्ट भनेको आफूसँग रिलेटेड कतिपयले चाहिँ त्यहाँ लिस्ट त्यतिको मात्रै लिस्ट गरिराखेका छन्, कतिपयले अरू एरियाजको पनि गरिराखेका छन्। खास चाहिँ यो किन चाहिँ यस्तो भेरिएन्स एउटा भएको होला सुवर्ण सरले कहाँ कसरी भेटिरहनु भएको छ एउटा मलाई एकदमै यो धेरै म उत्सुक छु क्या। यो हेर्दाखेरि एकदमै यहाँ मैले लास्ट विक पनि मैले आफूले तयारी गर्दा त्यसमा पनि हेरिराखेको थिएँ। त्यहाँ कहीँ पनि कोरिलेसन कतिपय केस स्टडिजहरूमा कम्प्लेन्स र कोरिलेसन पनि देखिनँ मैले। त्यो अलिक मलाई चाहिँ त्यो डाउट लागेको छ सरले के पाउनु भएको छ एउटा त्यो। अनि अर्को जस्तो कि हामीले यो एक्टिभिटी प्लानिङ गर्दाखेरि चाहिँ कहीँ बच्चाहरूले कहीँ न केस स्टडिजहरूमा एक्सेसिबिलिटी कहाँ देख्छन् त्यो एउटा स्ट्राटेजी डायग्राम भन्ने पनि छ, मिसन भिजन र एक्सन चाहिँ युज गरेको पनि देखिन्छ। त्यो पनि अलिकति आइदिएको भए चाहिँ हुन्थ्यो। त्यो चाहिँ मैले सुवर्ण सरको प्रेजेन्टेसनमा सबै यति धेरै कुरा आउँदाखेरि एउटा चाहिँ त्यो पनि आइदिएको भए चाहिँ सुन्न सुगन्ध हुन्थ्यो। यस्तो भेरिएन्स छ है यो 5W1H को साटो अथवा सँगसँगै चाहिँ त्यो स्ट्राटेजी डायग्राम पनि युज भएको भए चाहिँ अलिक गजब हुन्थ्यो भन्ने मात्रै लागेको। अरू कुरा चाहिँ अब सुवर्ण सर हाम्रो मास्टर ट्रेनरको पनि मास्टर ट्रेनर सरको प्रेजेन्टेसन इट वाज भेरी वन्डरफुल। थ्याङ्क यू फर इनलाइटिङ एन्ड इनरिचिङ अस। धन्यवाद। थ्याङ्क यू देवराज सर एन्ड थ्याङ्क यू थमन सर, थ्याङ्क यू नारायण सर। अब यसमा चाहिँ मलाई के लाग्छ भने मैले जानेको एउटा लिमिटेड माइन्ड है, मेरो लिमिटेड नलेज मा रहेर मैले प्रेजेन्टेसन गरेँ र यसमा एक दुई ठाउँमा चाहिँ तपाईँहरूले अनलाइन भएको कुराहरू एकदम जेन्युन छैन। लसन टु द स्कुल एडमिनिस्ट्रेसन भन्दाखेरि चाहिँ एडमिनिस्ट्रेसन टु डु देयर वर्क। अब यसमा चाहिँ मेरो जस्टिफिकेसन भन्दा पनि मैले बुझेको कुरा चाहिँ त्यो कुनै पनि काम यदि स्टुडेन्टले चाहिँ मात्र अरूलाई रेकमेन्ड गर्ने आफूले चाहिँ केही पनि काम नगर्ने भयो भने चाहिँ त्यो चाहिँ टोटली अगेन्स्ट द फिलोसफी अफ द एसक्युसी। अनि यसमा मैले जस्टिफाई गर्नुभन्दा पनि मैले यसो हेर्दाखेरि चाहिँ यहाँ मैले के देखेर यो कुरालाई राखेँ भन्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ स्टुडेन्टले आफ्नो लेभलले गर्न सक्छ, कतिपय कुराहरू चाहिँ उसले विथ द सपोर्ट अफ मिनिमम सपोर्टै भनौँ न, मिनिमम सपोर्ट फ्रम द अदर्स। र ट्री डायग्राममा चाहिँ यहाँनिर चाहिँ मैले जहाँ एक्सप्लेन गरेछु त्यसमा चाहिँ के भन्यो भने एडमिनिस्ट्रेसनले स्ट्रिक्ट रुल लगाएर जुन चाहिँ क्यान्टिनले बेचिरहेको छ भने किनभने स्टुडेन्ट क्यानट टेल क्यान्टिन ओनर टु स्टप। उसले के गर्यो त्यहाँनिर भने उसले आफ्नो काम चाहिँ के गर्यो भने यो कुराहरू चाहिँ इनलिस्ट गरिदियो। उसले यो कुराहरू चाहिँ अनहेल्दी फुड हो जुन चाहिँ हाम्रो लागि चाहिँ राम्रो होइन र यो फुडहरू चाहिँ हेल्दी हो भनेर त्यो कुराको लिस्टिङ आफ्नो तर्फबाट गर्ने काम गरेर एडमिनिस्ट्रेसनलाई दियो। र यसमा चाहिँ एकदमै राइटली पोइन्ट गर्नुभएको छ। त्यहाँनिर चाहिँ त्यो बाहेकको अर्को स्केप गरेर अरू कुनै बाटोबाट पनि त्यो स्टप गर्न सकिन्थ्यो भने द्याट वुड ह्याभ बिन वन्डरफुल।
जसले चाहिँ एसकेसीको फिलोसफीलाई पनि फलो गरेर जान्छ। यहाँनिर चाहिँ अलिकति कन्ट्राडिक्सन देखिएको छ। त्यो कुरालाई चाहिँ मैले पनि रियलाइज गरेँ थमन सर, थ्याङ्क यू भेरी मच। अब यसमा चाहिँ स्टुडेन्टले मात्र रेकमेन्ड मात्र गरेको भए चाहिँ म टोटली यो कुरालाई चाहिँ सायद मैले त्यो बेलामा राख्दैन थिएँ होला होइन। यहाँनिर चाहिँ मेरो ध्यान चाहिँ कहाँनिर गइदियो भने उनीहरूले आफ्नो तर्फबाट गर्ने काम गरेका छन् भन्ने हिसाबले मात्र मैले यो कुरालाई चाहिँ मिस गरेँ। त्यो चाहिँ अलिकति कन्ट्राडिक्टरी कुरा हो, त्यो चाहिँ मैले पनि नोट गरेँ सर। थ्याङ्क यू थमन सर। अनि नारायण सरकोमा आउँदाखेरि चाहिँ जुन चाहिँ त्यो एक क्याटेगोरीको कुराहरू मात्र सेलेक्ट गर्दाखेरि, कजहरू सेलेक्ट गर्दाखेरि चाहिँ हामीले ब्रेन स्ट्रोमिङ चाहिँ अरूमा पनि गराइरहेछौँ। जस्तो अब प्यारेन्ट्समा पनि गरिरहेको हुन्छौँ होइन, त्यसपछि गएर स्कुल म्यानेजमेन्टमा पनि गरिरहेका हुन्छौँ, बच्चाहरूले गरिरहेका हुन्छन्। तर अब क्याटेगोराइज गराउँदाखेरि एबिसी गराउँदाखेरि त जहिले पनि आउने चाहिँ कहाँ भयो भन्दाखेरि स्टुडेन्टमै आएर ठोकिने भयो भनेपछि त स्टुडेन्ट रिलेटेड कुरा मात्र ए क्याटेगोरीमा पर्ने भयो। मलाई पनि कहिलेकाहीँ त्यस्तै लाग्छ नारायण सर, किनभने हामीले ब्रेन स्ट्रोमिङ गराइरहँदाखेरि स्कुल म्यानेजमेन्ट भनेर मेरो ब्रेन स्ट्रोमिङ गराइरहँदाखेरि त त्यहाँ उनीहरूले ब्रेन स्ट्रोमिङ त गरे, तर त्यो कहिले पनि एक क्याटेगोरीमा त आउने नै भएन भनेपछि वाइवा एनालाइसिसमा त्यो कुरा त कहिले पनि आउने भएन। त्यो हुन पनि हो, हामीले गर्न चाहेको पनि त्यही नै हो जस्तो लाग्छ एसक्युसीमा चाहिँ। तर कस्तो भइदियो भने हामीले यो कुरा त डाइरेक्टली इन्डस्ट्रीबाट कपी गरेर ल्याएको जस्तै हो नि, अनि त्यसपछि अर्को कपी चाहिँ हाम्रो बनाएको भयो। त्यही भएर इन्डस्ट्रीमा चाहिँ सबै कुराहरू इक्वल्ली चाहिँ त्यहाँनिर हुने भए। तर हामीले एसक्युसीमा आउँदाखेरि एसक्युसीको मुख्य उद्देश्य भनेको चाहिँ के भन्दाखेरि चाहिँ स्टुडेन्टको पर्सनालिटी डेभलप गर्ने भन्ने भइसकेपछि आफ्नै कुरामा फोकस हुने भनेर हामीले भनिसकेपछि डिस्कसन चाहिँ उनीहरूले सबै एरियामा गर्ने भए। तर आफ्नो पर्सनालिटी डेभलप गर्नलाई चाहिँ आफ्नो स्टुडेन्टको क्याटेगोरीमा रहेर मात्र जुन चाहिँ स्टुडेन्टसँग रिलेटेड छ, स्टुडेन्टले गर्न सक्छ, त्यही एड क्याटेगोरीमा मात्र रहेर उनीहरूले चाहिँ वाइवा एनालाइसिस गरे। मेरो बुझाइ चाहिँ त्यो जस्तो लाग्छ नारायण सर, किनभने गर्न त उनीहरूले बुझ्नुपर्ने कुराहरू त सबै बुझ्नु पर्यो। म्यानेजमेन्टको के ड्रब्याक हुन सक्छन्, प्यारेन्ट्सको के समस्या हुन सक्छन्, ड्रब्याक हुन सक्छन्, त्यसै गरेर इन्भाइरोमेन्टको के हुनसक्छ त्यो कुरा पनि उनीहरूले बुझ्न त अरू पर्सपेक्टिभ अरू एरिया पनि बुझ्न त पर्यो नै। तर काम गर्ने चाहिँ आफ्नोमा मात्र हो भन्दाखेरि त्यसरी एमा आएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। मैले चाहिँ यति मात्र एन्सर गर्न सकेँ। अब थाहा छैन मैले हजुरहरूको क्वेरिजलाई फुलफिल गरेँ कि गरेन, यति चाहिँ मैले ट्राई गरेँ सर। नाउ म फर्दर अगाडि बढ्न चाहन्छु। हामीहरूको चाहिँ ऱ्यापअप आजको सेसनको ओभरअल ऱ्यापअप गरिदिनु हुन म क्वेस्ट नेपालका आदरणीय जेनरल सेक्रेटरी दीपक गौतम सर, जो चाहिँ अफकोर्स हि इज द मास्टर ट्रेनर, एडुकेटर र एजुकेसन सेक्टरमा लामो समयदेखि लागिरहनु भएका व्यक्तित्व हुनुहुन्छ। क्वेस्ट नेपाल थ्रु एसक्युसी मुभमेन्ट पनि लामो समयदेखि लाग्नु भएको छ। म आई वुड लाइक टु इन्भाइट दीपक सर फर द ऱ्यापअप सेसन। दीपक सर प्लिज। अब यो सबै काम सकिसकेपछि यो लास्टमा यो धन्यवाद ज्ञापन गर्ने भन्ने हुन्छ कि एकजनाको काम चाहिँ त्यस्तै काम नै हो। यो लास्टको ऱ्यापअप सेसन चाहिँ त्यही रूपमा नै मैले चाहिँ लिएको छु। अनि अब यो एउटा सहभागी हुने माध्यम पनि भयो, एउटा रोल डिभाइड गरेपछि त्यही रूपमा मात्रै भयो। अब टुल्सको प्रेजेन्टेसनमा आज क्वेस्ट नेपालको सिनियर भाइस प्रेसिडेन्ट, सिनियर मास्टर ट्रेनर, अब त्यो हामी सबै मास्टर ट्रेनरहरूको दिनेश सर 1 नम्बर हुनुभयो। त्यसपछिको दोस्रो नम्बरका टिचरहरूमा पढ्ने सरहरूमा चाहिँ सुवर्ण सर पढ्नुहुन्छ। अनि सो इट हेज टु बी ब्युटिफुल एन्ड इफेक्टिभ एन्ड सो एन्ड एभ्रिथिङ इट डिड होइन, सबै जस्टिसले चाहिँ गर्यो। अनि त्यसपछि अर्को चाहिँ दिनेश सरले भिडियोहरू बनाएर यो मास्टर ट्रेनरहरूलाई ल तिमीहरू चाहिँ पढेर अब प्रेजेन्ट गर, तिमीहरूको स्टोरी भयो तिमीहरू भनेर पढ्न लगाउनु भएको, रिसर्च गर्न लगाउनु भएको काम
पनि हामीहरू चाहिँ गरिराखेका छौँ। त्यो पनि अब सुवर्ण सरको हिस्सामा परेको, सरले राम्रोसँग स्टडी गर्नुभएको भन्ने चाहिँ देखियो। सबैले भन्नुभयो, फिल गर्नुभयो भनेपछि त्यो जस्टिस पनि भयो। दिनेश सरको भिडियो माथिको जस्टिस पनि भयो आजको प्रेजेन्टेसनमा। अनि त्यसपछि अब फेरि अब फर्दर रिसर्चहरू गर्नेहरूको लागि पनि वी निड टु गो इन डेप्थ रिसर्च भन्ने मैले चाहिँ गाइडलाइन गर्ने पनि भयो। आज टुल्सहरूमा फिसबोन डायग्राम अनि वाइ एनालिसिस, माइलस्टोन चार्ट, एफिनिटी डायग्राम, ट्री डायग्राम यिनीहरूको बारेमा चाहिँ नि छलफल भयो, डिस्कसन भयो। र कमेन्टेटर साथीहरूले भन्नुभएको जस्तै गरी केही भएका कन्फ्युजनहरू पनि क्लियर भए भन्ने कामहरू पनि भयो। सो एभ्रिथिङ वेन्ट भेरी स्मुथ, इफेक्टिभ एन्ड इट वाज रियली नाइस। बरु अब केही कमेन्टेटरहरूले पनि अलिकति चाहिँ स्टडी गरेर केही कुरा मैले यस्तो चाहिँ भेटेको थिएँ भनेर के भेटेर पनि आउनु भएको छ होला भने थिएँ। त्यहाँ अब कमेन्टेटरहरूको पार्टमा चाहिँ रिसर्च अलिकति कमजोर। म कमेन्टेटर हो भनेपछि मैले खास रिसर्च गर्नुपर्छ भन्ने जस्तो चाहिँ नलाग्ने गरेको जस्तो ट्रेन्ड होइन देखिराखेको छ। आज पनि त्यही चाहिँ देखियो। कमेन्टेटर्सहरूले पनि अलिकति जाम डेप्थमा रिसर्च गरौँ, त्यसलाई खोजौँ भन्ने कुराहरू भयो। अब हाउ इट कुड बी मेड बेटर भन्दाखेरि म चाहिँ कमेन्टेटरको पार्टबाट चाहिँ सुरु गरेँ। अनि त्यसपछि यसलाई यहाँ चाहिँ त्यो फिसबोन डायग्रामकोमा यो म्यान मेसिन मेथड मेटेरियल 4Mबाट हामीले चाहिँ अब त्यो 4M नै हाम्रो स्कुलमा, अब त स्कुल छन्, स्टुडेन्ट छन्। अनि मैले काम गर्दाखेरि पनि यसलाई चाहिँ 4Mलाई यो हामी स्कुलमा भएपछि 4Sमा कन्भर्ट गर्नु पर्यो भनेर मैले स्कुल एउटा अनि सेल्फ एउटा भयो। अनि अब प्यारेन्ट्सहरू छन्, प्यारेन्ट्सहरूमा चाहिँ सिनियर भन्यो भने प्यारेन्ट्सहरू मात्रै भएन, त्यो प्यारेन्ट्स लगायत अब अरू सिनियरहरूलाई पनि त्यहाँ राख्न सकियो जसको इन्फ्लुएन्स हुन्छ बच्चामाथि। र कम्युनिटी इज अ सोसाइटी। सो यसरी स्कुल, सेल्फ अनि प्यारेन्ट्सको ठाउँमा सिनियर्स अनि कम्युनिटीको ठाउँमा सोसाइटी राख्यो भने 4M क्यान बी कन्भर्टेड इन्टु 4S भनेर त्यस्तो गरी हामीले गरेको पनि थियौँ, प्र्याक्टिस गरेको। सो यसरी हामीले मोडिफाई गर्ने र कन्भर्ट गर्ने जहाँ आवश्यकता पर्छ त्यो चाहिँ हामीले गर्नुपर्छ। हामीले गर्ने अनि त्यो टेस्ट गरेर हेर्ने अनि त्यसले फिडब्याक आउँछ नि त्यसबाट। अनि इफ इट वर्क्स अनि त्यसलाई कन्टिन्यू गर्ने और फेरि निड टु कम ब्याक, फेरि पछाडि फर्किने। सो वी आर लाइक रिसर्चर्स, इनोभेटर्स, रिसर्चर्स। टेस्ट गर्नमा चाहिँ हामी कन्जुसाइ गर्नुहुन्न जस्तो चाहिँ लाग्छ। अनि त्यस्तै त्यो त्यहाँबाट फिसबोन डायग्रामबाट जो कजहरू छ त्यसलाई पक्रेर वाइ एनालिसिस गर्न कहाँबाट कजहरू समात्ने भन्ने इस्युहरू पनि आएको थियो। सो हामीले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हामीले केही जो गाइडेड प्रोसेस छ त्यसमा केही भेरिएसन गरेर टेस्ट गर्नु मन लाग्यो कुनै पनि मास्टर ट्रेनरलाई भने हामीले चाहिँ त्यस्तोहरू चाहिँ गर्नुपर्छ। सो अनलेस वी डु द्याट we can be researchers and we can be innovators. So त्यो टेस्टहरू स्कुल अनि हाम्रो अब क्वेस्ट नेपाल हामी त खोज्नेहरू रिसर्चरहरू हो भने टेस्टहरू त हामी गर्नुपर्छ। हामी एकदम अड्केर यही नै भनेको हो, यही नै गर्नुपर्छ, यहाँबाट यताउता जानुहुन्न जस्तो अहिले चाहिँ रेकमेन्डेसनको कुरा आयो। अनि त्यसमा स्टुडेन्टहरूले सिक्ने कामहरू गर्यो अनि त्यसपछि ल यो जङ्क फुडहरू पनि हाम्रो क्यान्टिनमा चाहिँ छ भनेर रेकमेन्ड गर्नलाई चाहिँ यो आफै नगरेर रेकमेन्ड गर्यो, यस किसिमको फिलोसफीको खिलाफ भयो भनेर त्यस्तो गरी नअड्किने कि त्यसलाई चाहिँ के चेन्जेसहरू गर्नु मिल्छ तिनीहरू टेस्ट गरेर हेर्ने।
अनि इफ इट इज वर्किङ, यदि एसक्युसीले जे गर्न चाहेको त्यो इफेक्टहरू स्टुडेन्टमा चाहिँ पाइराखेको छ र केही रेकमेन्ड गर्न मिल्ने कुराहरू पनि केही चाहिँ भेटिन्छन् भने त्यो पनि गर्न नहुने कुरा होइन भनेर हामी यसरी अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अनि या क्याप्चर ग्रुप एन्ड लेभल जुन चाहिँ एफिनिटी डायग्रामको कन्सेप्ट थियो, ब्युटिफुल अनि एकदम कम प्रयोग गरिएको हाम्रो केस स्टडीहरू हेर्दै जाँदाखेरि कम प्रयोग गरिएको र एकदम इफेक्टिभ गर्नुपर्ने केस स्टडीमा मात्रै होइन, हामी अरू पनि कामहरूमा प्रयोग गर्नुपर्ने टुलहरू हुन् यिनीहरू चाहिँ। र एसक्युसीका मास्टर ट्रेनरले मात्रै प्रयोग गर्ने होइन कि सबै टिचरहरूले अनि स्टुडेन्टहरूले प्रयोग गर्ने सबै टुलहरू सुरुमै सुवर्ण सरले भन्नुभयो नि, टुलहरू त जहाँ पनि प्रयोग गर्न सकिन्छ होइन, कहाँ प्रयोग हुन्छ त्यहाँ प्रयोग गर्ने। अनि एकदम यो यसरी भन्नुभएको दिनेश सरले अथवा यसरी लेखेको छ किताबमा भनेर त्यसैमा अड्केर बस्ने होइन। हामीहरू मास्टर ट्रेनरहरू चाहिँ अब मास्टर ल्याबमा जाँदाखेरि म यस्तो गरेँ अनि यस्तो फिडब्याक आयो, ल यसलाई के गर्ने साथीहरू भनेर चाहिँ आउने नयाँ नयाँ आइडियाहरू एक्सपेरिमेन्टहरूसँग हामी त्यस्तो खाले जाउँ। र अब अर्को चाहिँ यसलाई चाहिँ वाट वी क्यान डु भन्दाखेरि म चाहिँ कस्तो पक्रिराखेको छु दिमागमा भन्दाखेरि हामीले जो एसक्युसीमा जे कुरा पर्सनालिटी डेभलपमेन्टको जो प्रोसेस यो सिकाइराखेका छौँ त्यो चाहिँ हामी प्राइमेरी लेभलबाट गर्नुपर्छ। प्राइमेरी लेभलको लागि के, बेसिक लेभलको लागि के, सेकेन्डरी लेभलको लागि के, अनि एडभान्स लेभलको लागि के, यसरी हामीले प्रयोग गर्ने टुलहरू सिकाउने कुरालाई चाहिँ लेभल जस्तो एउटा उपन्यास लेख्यो राइटरले अनि त्यसलाई चाहिँ लेभल वाइज ग्रेडिङ गरिन्छ नि, पछि त्यो इलस्ट्रेट गरेर सिम्प्लिफाई गरेर। त्यस्तै गरेर हाम्रो जुन पर्सनालिटी डेभलप गराउने जुन उद्देश्य छ एसक्युसीको त्यसलाई त्यसरी पनि झार्नुपर्छ। टुलहरूलाई लेभल वाइज कुन कुन टुल प्रयोग गर्ने अथवा कसरी प्रयोग गर्ने, के चाहिँ नगर्ने, यस्तो कामहरू पनि गर्नुपर्छ भनेर मैले जहिले पनि यसो बोल्नु पाएँ भने चाहिँ बोलिराख्यो भने केही होला भन्ने हुँदो रहेछ कि एउटा कसैले कुनै कुरा हुनको लागि चाहिँ कहिले भन्नुपर्छ अरे होइन, विचार आउनुपर्छ अरे अनि भन्नुपर्छ अरे। अनि आज भनेपछि अब 5 वर्षमा 10 वर्षमा अथवा कहिले हुन्छ त्यो हुन्छ। यसरी हामी चाहिँ यो जुन केस स्टडीको हाम्रो प्रोसेस छ यसलाई चाहिँ लेभल वाइज सिम्प्लिफाई गर्दै जानुपर्छ भन्ने पनि मेरो व्यक्तिगत विचार छ। हामी कुनै पनि काम गर्दा प्रेजेन्टेसनहरू गर्दाखेरि त्यसलाई त्यसरी सिम्प्लिफाई गर्दै झार्यौँ भने सजिलो सिम्पल टु कम्प्लेक्स लेभल बनायो भने चाहिँ त्यो मोर इफेक्टिभ अनि धेरै स्टुडेन्टहरूलाई कभर गर्न सक्ने। अब जस्तो देशमा चाहिँ हाम्रो के ब्याकवर्ड कम्युनिटीदेखि लिएर रिमोट एरियादेखि लिएर अनि एडभान्स स्टुडेन्टहरू पनि छ नि, एउटै टुल अनि एउटै प्रोसेस अनि एउटै के पर्फेक्सनको साथ त सबैले प्रयोग गर्नु सक्दैन। सो एकदम सिम्पल काम गर्नु खोजेको छ भने उनीहरूको लागि के, अनि अलिकति एडभान्स भइसकेको छ भने उनीहरूलाई यसरी पनि गर्न सकिन्छ। सो यो चाहिँ हाम्रो मास्टर ल्याबमा छलफल गर्ने र नयाँ काम गर्ने एजेन्डा हुनसक्छ, यो लेभल वाइज सिम्प्लिफाई गर्ने केस स्टडीको प्रोसेसलाई। अब यति भन्दै अब आज चाहिँ को प्रोग्राममा मलाई चाहिँ लास्टमा समअप गर्नको लागि दिनुभएकोमा सबै अब देवराज सर लगायत सबै साथीहरूलाई चाहिँ एकदम धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। नारायण सरले उठाउनु भएको इसेकावा डायग्रामको इस्युमा सुवर्ण सरले जुन चाहिँ कम्प्लिमेन्ट गर्नु भएको छ यो विषय आजै अलिकति मलाई लागेको, त्यो सबैलाई त्यही लाग्छ लाग्दैन म स्योर छैन, तर स्टुडेन्ट्सहरूले आफूले सल्भ गर्न सक्ने कजेसहरूमा मात्रै चाहिँ सर्टलिस्ट गरेर अगाडि बढे, यो ठिक होला कि बेठिक होला कि के होला भन्ने क्वेसनमा मैले चाहिँ के भन्छु भन्दाखेरि डिस्कसन
का लागि मात्रै पनि होइन, सुवर्ण सरले डिस्कसन चाहिँ अरू एरियामा पनि राम्रोसँग गर्नु पर्यो, डिपली गर्नु पर्यो। तर पर्सनालिटी डेभलपमेन्टमा चाहिँ आफूले सल्भ गर्न सक्ने प्रब्लम या कजेसमा मात्रै काम गर्नु पर्यो भन्ने कुरा हो। त्यो अहिले हामी भनिरहेकै कुरा हो। यसमा एउटा अर्को तरिकाबाट के बुझ्नु पर्यो भने पेरेन्ट्स भनेर, सोसाइटी भनेर, इन्भाइरोमेन्ट भनेर अरू जुन बिगर कजेसहरूमा रहेका कजेसहरूमा चाहिँ यदि वाइवाई एनालिसिस गरेर गयो भने रुट कजमा पुग्दाखेरि चाहिँ फेरि आफैमा फर्किन सक्छ है। पेरेन्ट्स कज हो भनेर त्यसलाई छोडिदियो भने, पेरेन्ट्स कज भनेर गर्दाखेरि हाइपोथेसिस मात्रै हुन सक्छ अथवा त्यो चाहिँ सर्फेसियल मात्रै हुन सक्छ। तर त्यसको चाहिँ वाइवाई एनालिसिस गरिरहँदाखेरि 4-5 स्टेपमा जाँदा त्यहाँबाट पनि फेरि के हुन्छ भन्दाखेरि आफै कज भएर आउने अवस्था हुन्छ रुट कजमा आइपुग्दा। यस कारणले वाइवाई एनालिसिस नगरुन्जेलसम्म चाहिँ कुनै पनि एरियाबाट चाहिँ प्रब्लमलाई सर्टलिस्ट गरेर जानुपर्छ भन्ने यो आजको यो एकदम यो टुलमाथिको छलफलमा यो कुरालाई मैले यहाँ राख्न चाहेको। यो एउटा प्रस्तावको रूपमा रहोस्, छलफल होस् र यसमा हामी अझ पलिस भएर अगाडि बढ्न सकौँ है। थ्याङ्क यू भेरी मच देवराज सर फर दिस टाइम।